हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टीका प्रभावशाली नेता संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराई हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छु, कार्यक्रम स्वागत गर्न चाहन्छु मन्त्रीज्यू। धन्यवाद। नेपाल कम्युनिस्ट पार्टी फुट्यो भनेर घोषणा गरे हुन्छ अब? बिल्कुलै हुँदैन। तर नेताहरूले भन्न थालिसके अब अप्रिय निर्णय गर्छौँ भनेर प्रचण्डले भनिसक्नुभयो। हैन, जतिसुकै अप्रिय स्थिति उत्पन्न भए पनि फेरि हामी फर्किनुपर्छ। पार्टी फुट्नु हुँदैन, पार्टी जुट्नुपर्छ भन्ने देशभरका हाम्रा चाहिँ नि 8 लाख पार्टी सदस्यमध्ये 8 लाखकै त्यही धारणा छ। हामीलाई झन्डै 50 लाख मानिसहरूले गएको निर्वाचनमा भोट हालेका हुन्। ती सबै मानिसहरूको धारणा त्यही छ र अझै हामीलाई भोट नहाल्ने जो देशभक्त थिए, जो प्रजातन्त्रवादी थिए, जो नेपालको माया गर्थे, ती सबै मानिसहरूको पनि त्यही छ। र अर्को कुरा, नेपाललाई र नेपालको लोकतान्त्रिक अभ्यासलाई र हाम्रो विकास प्रक्रियालाई सहयोग गर्ने हाम्रा तमाम अन्तर्राष्ट्रिय मित्र शक्तिहरू, साथीहरू जो हुनुहुन्छ, मित्र देशहरू, ती सबैको चाहना र विश्वभरिका मानिसहरूको चाहना पनि नेपाल कम्युनिस्ट पार्टी जो एउटा नयाँ अभ्यासबाट आएको हो, निर्वाचनको माध्यमबाट सायद दुनियाँमा कम्युनिस्ट पार्टीले कमै सरकार बनाउँछन्, त्यस्तो एउटा ऐतिहासिक अवसरबाट हामी आएका हौँ कि कम्युनिस्ट पार्टीको झन्डा बोकेर, कम्युनिस्ट पार्टीको सिद्धान्त बोकेर बुर्जुवा शक्तिहरूसँग प्रतिस्पर्धा गरेर निर्वाचनमा सफलता लिएर आएको हौँ। त्यस कारण यो पार्टी फुट्नु हुँदैन, टुट्नु हुँदैन। हाम्रा केही समस्या छन् नै, आन्तरिक हिसाबले ती समस्या नभएका होइनन्। ती समस्यालाई हल गरेर पार्टीलाई फेरि हामी एकताबद्ध बनाउँछौँ। होइन, तपाईँहरू युवा पुस्ताका नेताहरूले पार्टीलाई एकताबद्ध बनाउँछौँ भनेर धेरै समयदेखि भनिरहनु भएको छ, तर नेतृत्वले सुनेको छैन। न प्रधानमन्त्रीले सुन्नु भएको छ, न प्रचण्ड र माधव नेपालले सुन्नु भएको छ। उहाँहरू अरपारको लडाइँको तयारीमा हुनुहुन्छ र अहिलेको अवस्थामा सँगै बस्न सक्ने अवस्थामै छैन नेताहरू। एकै ठाउँमा बसेर छलफल गर्न पनि छोडिसके। अब करिब 70 वर्षको उमेर टेकेका हाम्रो नेताहरू हुनुहुन्छ र यो 70 वर्षको उमेरमा झन्डै 5 दशकभन्दा लामो समय त उहाँहरूले क्रान्तिमै बिताउनुभयो, सङ्घर्षमै बिताउनुभयो। पछिल्लो 2 दशक जति यो खुल्ला परिवेशमा हामीले एउटा अभ्यास गर्दै आएका छौँ। त्यसैले यो हन्डर ठक्कर खाँदै, होइन, यो पार्टी निर्माण गर्दै, यति धेरै जनतालाई सङ्गठित गर्दै, आजको प्रतिकूल अन्तर्राष्ट्रिय परिस्थितिलाई पनि अनुकूल बनाउँदै आएको हाम्रो नेतृत्व जो 7 दशकको उमेर बिताएको छ, यो नेतृत्व त्यति कच्चा छ जस्तो मलाई लाग्छ। तर कच्चा देख्यो नेतृत्व असफल भयो नि त, खोइ त मिलेको। आजको दिनमा तपाईँको टेलिभिजनमा आएर मैले मेरो नेतृत्वलाई असफल भयो भन्ने घोषणा गर्ने बेला भएको छैन। यदि साँच्चै नै प्रतिकूल परिणाम आयो र भोलि पार्टी विभाजनको दिशातिर गयो, रोक्न सकिएन भने यो नेतृत्व असफलै हो। यो कोही पनि सफल होइन। प्रधानमन्त्री पनि, प्रचण्ड पनि, माधव नेपाल लगायतको नेतृत्व असफल साबित हुन्छ। तर उहाँहरू फेरि फर्किनुभयो र पार्टी एकतालाई सुदृढ गर्नुभयो भने उहाँहरूले अर्को एउटा चुनौतीलाई पार गर्नुहुन्छ। त्यो एउटा खुसीको कुरा हुन्छ। तपाईँलाई विश्वास छ फेरि नेपाल कम्युनिस्ट पार्टी एक भएर जनताको चाहना अनुसार काम गर्न अगाडि बढ्ला? होइन, विश्वास मात्रै होइन, मलाई त अटुट विश्वास छ। तर कसैले विश्वास गर्दैन योगेशजी। अब नेपाल कम्युनिस्ट पार्टी फुट्यो, होइन, हामीले घोषणा हुन मात्रै बाँकी छ। हामी नेपालमा यस्तो अभ्यास पनि बालुवाटारमा जसरी गुटको भेला भइरहेछ नि, तपाईँले हेर्नु भएको छैन? होइन, यस्तो छ ऋषिजी, हामी नेपालमा कतिपय मान्छेले अविश्वास गरेकै काम गर्दै आएका छौँ। धेरैलाई लागेको थिएन नि 46 सालमा कम्युनिस्ट र काङ्ग्रेस मिल्छन्, मोर्चा बनाउँछन्, पञ्चायत ढाल्छन् भन्ने धेरैलाई लागेको थिएन। किनभने त्यति बेला पञ्चायतले अथवा भनौँ न राजाले कहिले काङ्ग्रेसलाई च्याप्ने, कम्युनिस्टलाई ढाल्ने, कहिले कम्युनिस्टलाई च्याप्ने, काङ्ग्रेसलाई ढाल्ने, यस्तै खेल खेल्दै आएका थिए नि त। अनि हाम्रो नीति सिद्धान्त पनि के थियो भने, गिर्जाबाबुले भन्नुहुन्थ्यो हिमालय मसाले मण्डल एउटै, कम्युनिस्टसँग मिल्नु हुँदैन। अब हामी कम्युनिस्टहरू पनि अलिकति हाम्रो उग्रवादी चिन्तन थियो कि यो काङ्ग्रेस भनेको त पुरै चाहिँ नि प्रतिक्रियावादी शक्ति हो, पुँजीवादी शक्ति हो, यो चाहिँ राष्ट्रघाती हो, योसँग त मिल्नै हुँदैन। आखिर यो दृष्टिकोण थियो नि त हाम्रो पनि। तर हामी नेकपा एमालेको, त्यति बेला मालेको 4थो महाधिवेशनबाट हामीले काङ्ग्रेससँग संयुक्त मोर्चा गर्ने निर्णय गऱ्यौँ। कमरेड मदन भण्डारीले त्यसको अगुवाई गर्नुभयो र अर्कोतिर गणेशमान किसुनजी जस्तो नेताहरू जो बिल्कुल गिरिजाबाबुले नचाहँदै पनि कम्युनिस्टसँग मिलेर पञ्चायतसँग लड्नुपर्छ भन्ने ठाउँमा आउनुभयो र उहाँहरूले सिङ्गो पार्टीलाई नै लिएर आउनुभयो।
र हामीले त्यो मोर्चा बनाएर पञ्चायत ढालेको त्यो कसैले सोचेको थियो र थिएन नि त 62-63 को आन्दोलन पनि त्यस्तै हो हेर्नुहोस् त्रिकोणमा थियो नि त एकातिर एमाले र काङ्ग्रेस जस्ता मूलधारका राजनीतिक शक्तिहरू थिए एकदम कमजोर अवस्थामा थिए हैन किनभने राजाले सत्ता लिएको अवस्था थियो अर्कोतिर ज्ञानेन्द्र शाहको सत्ता थियो तर अर्कोतिर माओवादीको हिंसा थियो हैन सशस्त्र युद्धमा माओवादी थियो यो त्रिकोणको राजनीतिलाई दुईटा कोणमा ल्याएर त्यसबाट परिणाम निस्केला भनेर धेरै कमले सोचेका थिए आखिर हाम्रो यही नेतृत्व त अनि अहिले जीवितै छ नि हैन केही अब जस्तो गिरिजाबाबु बित्नुभयो अरू केही बित्नुभयो बेग्लै कुरा हो तर अरू त नेतृत्व जिउँदै छ नि एमाले र माओवादी केन्द्रको बीचमा चुनावी गठबन्धन भएर एकीकरण भइसक्दाखेरि पनि अझै पनि तुस त बाँकी छ नि द्वन्द्व र विवाद त बाँकी छ नि अविश्वास त बाँकी छ नेताहरूको बीचमा भने नि अस्वाभाविक र असम्भव कुरालाई सम्भव बनाएको नेतृत्व भने नि मैले 62-63 को उदाहरण दिए संविधान बनाउँदा त्यस्तै भएको थियो हैन तर अहिले त असफल भयो त प्रचण्ड र माधवमा नेपालको बीचमा सहमति भइसकेपछि प्रधानमन्त्रीको विरुद्धमा जसरी कटाचे भएको छ आक्रमण भएको छ पछिल्लो समय तपाईले भनेको पनि यो कम्युनिस्ट पार्टी मिल्लान् एउटै चुनाव चिन्हमा लड्लान् एउटै पार्टी बनाउलान् भनेर सोचेको थियो र हैन पृष्ठभूमि पनि त्यस्तो थिएन हामी चाहिँ नि 10 वर्षको सशस्त्र द्वन्द्वको बेलामा एक किसिमले आम्ने सामने नै भएर लडेका थियौं नि झन्डै 250-300 तत्कालीन एमालेको कार्यकर्ताहरू माओवादीबाट मारिएका थिए माओवादी तर्फ त्यस्तै आरोप थियो कि एमालेले चाहिँ जासुसीको काम गर्दैछ सुराकीको काम गर्दैछ त्यसकारणले उनीहरूले गाउँबाट हाम्रो मान्छेहरू त्यति बेला लखेटेका थिए एमालेका तत्कालीन एक किसिमको भन्ने भने दुईटा अलग अलग पोलमा हामी थियौं न यो खुल्ला भएर आएपछि पनि परिस्थिति त्यस्तै थियो बरु काङ्ग्रेस र माओवादीको बीचमा अलिकति न्यानो सम्बन्ध जस्तो एमाले र माओवादीको बीचमा एकदम तिक्ततापूर्ण सम्बन्ध जस्तो थियो तर यही हामी मार्क्सवादी हुनुको नाताले द्वन्द्ववादी हुनुको नाताले हामी के भन्छौं भने विपरीतहरुको बीचमा एकता हुन्छ हैन विपरीत तत्त्वको बीचमा एकता हुन्छ असम्भव कुरा भयो नेपाल कम्युनिस्ट पार्टी एक भयो तत्कालीन एमाले र माओवादी केन्द्रको बीचमा चुनावी गठबन्धन पछि पार्टी एकीकरण भयो राम्रो कुरा हो तर अहिले आएर धेरैले भन्छन् कम्युनिस्ट पार्टी भनेको विधि र प्रक्रिया र पद्धतिमा चलियो होइन यस्तो भयो के अब यसमा चलेको छ पार्टी आज सिस्टममा चलेको छ नेपाल कम्युनिस्ट पार्टी अलिकति समय मागेर म के भन्छु भने हाम्रो पार्टी एकता भयो तर एकताको सम्पूर्ण जग बनेको थिएन आज समीक्षा त्यो पनि हो के हाम्रो चाहिँ जस्तो सिद्धान्तमा त राम्ररी बहस हामीले गरेका थिएनौं एउटा कम्प्रोमाइजिङ डकुमेन्ट हामीले बनायौं नेतृत्वमा राम्ररी बहस भएको भए सिंगल अध्यक्ष मात्रै हुन सक्थ्यो तर हामीलाई हतार थियो त्यसकारणले दुईटा अध्यक्ष राख्यौं हैन अझै चाहिँ नि कुनै डकुमेन्ट त आलो पालो प्रणाली पनि भन्ने पनि आयो हैन यस्ता कतिपय सम्झौताहरू गर्दै गर्दै हामीले एकता गरेका हौं तर यो अहिलेको पार्टी भित्रको अन्तर संघर्षले मेरो विचारमा पार्टी एकताको जगलाई बलियो बनाउँछ किनभने यसले एउटा विचार पनि परिष्कृत बनाएर ल्याउँछ नेतृत्व पनि यति मलाई लाग्छ कि पार्टी भित्रको अन्तर संघर्षमा यो झन्डै 7 दशकको हाम्रो लामो इतिहासमा पार्टी भित्रको अन्तर संघर्षमा यति कठिन मोड सायद प्रचण्ड कमरेडले पनि भोग्नु भएको थिएन केपी ओली माधव नेपालले पनि भोग्नु भएको थिएन झलनाथले पनि भोग्नु भएको थिएन आज उहाँहरूले भोग्दै हुनुहुन्छ भनेपछि हामी सबैले भोग्दैछौँ भनेपछि यसबाट उहाँहरू अझै परिष्कृत बनेर खारिएर रूपान्तरित भएर हैन अझै तपाईं परिपक्व नेतृत्वको रूपमा पनि उहाँहरू आउन सक्ने सम्भावना छ र यसले पार्टी भित्रको दोस्रो पुस्ता तेस्रो पुस्ता भन्नेलाई पनि अलिकति शिक्षा र धक्का दिन्छ तिमीहरू माधव नेपाल भनेर त्यही गुटमा लाग्छौ कि तिमीहरू प्रचण्ड भनेर त्यही गुटमा लाग्छौ कि तिमीहरू केपी ओली भनेर त्यही गुटमा लाग्छौ कि अब यी नेताहरूको जसले आजसम्म पार्टीलाई बनाए निर्माण गरे यी नेताहरूलाई ससम्मान एउटा राम्रो व्यवस्थापन गरेर अब तिमीहरू पार्टी सञ्चालन गर्ने हैसियत बनाउँछौ त भनेर हामीमाथि पनि अथवा हामी भन्नाले म मात्रै हैन कि एउटा ठुलो पंक्तिमाथि पनि प्रश्न गरेका छ नि त्यसैले हामी प्रत्येक नेकपाका नेतृत्वको निम्ति लाइनमा बसेका मानिसहरूको परीक्षाको घडी हो यो हैन अग्नि परीक्षाको घडी हुन्छ आज तर पनि तपाईले प्रश्नमा नेपाली जनतालाई बताउनु पर्छ अलिकति थप्छु आज तपाईको के छ भने इतिहासले घटनाक्रमले यो जिम्मेवारीले केपी ओलीलाई असफल हुने छुट छैन प्रचण्ड कामरेडलाई माधव नेपाललाई पनि असफल हुने छुट छैन र त्यो असफल हुने छुट छैन भन्ने कुराको एउटै शर्त के हो भने सफल हुने कुराको एउटै शर्त के हो त भन्दा पार्टीको एकता हो त्यो भयो भने उहाँहरू सफल हुनुहुन्छ त्यसमा उहाँहरू चुक्नुभयो भने अरु 10 वटा काम गर्नुस्
उहाँहरूको नराम्ररी व्याख्या होइन, तपाईँले वैचारिक कुरा गरिरहँदाखेरि अहिले नीतिको बारेमा बहस भएको छैन क्या नेपाल कम्युनिस्ट पार्टीभित्र। अहिले त नेतृत्वमा को पुग्ने, प्रधानमन्त्री को बन्ने, मन्त्री को बन्ने, पार्टी अध्यक्ष को बन्ने भन्ने लडाइँमा हुनुहुन्छ त्यो पनि एउटा पक्ष, आजको अन्तर्विरोधको पक्ष देखा पर्यो। तर सँगसँगै यसले के हो त भन्दा वैचारिक राजनीतिक विषयलाई पनि अब छलफलको विषयमा ल्याउँछ। जस्तो भनौँ न बहुदलीय जनवाद भन्नुभयो नि तपाईँले। अब एउटा कोणबाट बहुदलीय जनवादीहरू एक हौँ, पूर्व एमालेहरू एक हौँ, एउटा कोणबाट यो पनि छ नि त होइन। त्यस्तै एउटा कोणबाट पार्टी एकता त प्रचण्ड र केपी ओलीले पो गरेको हो, यी दुईवटा एक हौ भन्ने पनि एउटा बहस छ नि होइन, त्यो पनि बहस छ। अब होइन, यो त पूर्व एमालेहरू माधव नेपाल र केपी ओली चाहिँ एक ठाउँमा आउन, पहिले झलनाथ खनाल लगायतको यो चाहिँ एक ठाउँमा आउन अनि प्रचण्डसँग डिलिङ गर भन्ने पनि छ नि त। आखिर बहसका त धेरै पक्षहरू आज सतहमा आएका छन्। यसले के गर्छ भने अब हामीलाई एउटा वैचारिक राजनीतिक सन्दर्भमा पनि छलफलमा लान हामीलाई बाध्य किन बनाउँछ भने जस्तो बहुदलीय जनवादको बहस आइसकेपछि अब बहुदलीय जनवादको सान्दर्भिकता अथवा यो भनेर जाने कि नजाने, अब आउने महाधिवेशनमा डकुमेन्ट के बनाउने भन्ने कुराको बहस त हुन्छ नि त। होइन, जनताको बहुदलीय जनवाद र जनताको जनवादको कुरा अहिले नेताहरूले छोडिसक्यो। अहिले त केपी शर्मा ओलीलाई जसरी पनि हटाउने र माधव कुमार नेपाल प्रधानमन्त्री भन्ने लडाइँ त त्यहाँनिर हो। यसो हो, पार्टीमा जसरी पनि भन्ने हुँदैन, शक्तिको लडाइँ हो, पदको लडाइँ हो तपाईँको पार्टीभित्र। त्यो कुरा तपाईँले स्वीकार्नुपर्छ। शक्तिको लडाइँ त देखिएकै छ होइन, कसले शक्ति आर्जन गर्ने भन्ने लडाइँ त देखिएकै छ। तर त्यो सबै कुराहरू त्यो विवेक सम्मत छ कि छैन, त्यो विधि सम्मत छ कि छैन, हामीले त्यो हेर्नु पर्यो। विधि पनि हेर्नु पर्यो होइन, विधिलाई कसैले मिचेर जान सक्दैन, त्यो विधिमा सबै बस्नु पर्यो। त्यो विधिलाई लागू गर्ने कुरामा विवेक सम्मत छ कि छैन त्यो पनि हेर्नु पर्यो। त्यस कारण आज विधि र विवेकको लडाइँ हो कि दुईवटा मिलेर जानु पर्यो। विधि पनि छोड्नु भएन, ठिक छ त विवेक पुर्याउँ, टालटुल गरौँ, नेताहरूको टाउको मिलाउँ मात्रै भनेर भएन, त्यो पनि विधिले नै होइन। प्रधानमन्त्री भनिरहनु भएको छ म त जनताबाट निर्वाचित, जनताले मन पाएर नेपाल कम्युनिस्ट पार्टीले मलाई प्रधानमन्त्री बनाएको हो। सही कुरा हो त हो नि, किन होइन। महाधिवेशनबाट म एमालेको कार्यकर्ताले निर्वाचित गरेर म आएको अध्यक्ष हुँ, अनि अहिले म किन छोड्ने दुवै पद? प्रधानमन्त्रीको त तर्क छ नि त। अन्य नेताहरूको भनाइ छ पार्टीको निर्णय प्रधानमन्त्रीले मान्ने किन मान्ने, यी दुवै तर्क गलत त होइन नि। तर यहाँनिर विवेक र विधि चाहियो क्या। अब प्रधानमन्त्रीको तर्क गलत छ त, म जनताले चुनेको प्रधानमन्त्री हुँ, जनताले मलाई चुन्यो, योगेश भट्टराईलाई चुन्यो, अमुक अमुक नेतालाई चुन्यो, सांसद बनायो नि त होइन, अनि मैले प्रधानमन्त्री चुने नि त, भनेपछि जनताबाटै चुनिएको भयो नि त प्रकारान्तरले प्रधानमन्त्री त। त्यस कारणले जनताबाट चुनिएको प्रधानमन्त्री पनि हो। नेकपा एमालेको 9 महाधिवेशनमा माधव कमरेड र उहाँको बिचमा प्रतिस्पर्धा हुँदा उहाँले जितेको अध्यक्ष पनि हो। नाजायज कुरा त उहाँले बोल्नु भएको छैन नि। नेपाल कम्युनिस्ट पार्टी एमालेको 9 महाधिवेशनमा तपाईँ पनि सचिवमा निर्वाचित भएको नेता हुनुहुन्थ्यो, तपाईँ आज स्थायी समिति हुनुहुन्छ, अनि प्रधानमन्त्रीले चाहिँ त्यसो भन्न मिल्छ? मलाई कार्यकर्ताले निर्वाचित गरेको महाधिवेशन भन्दा पहिला म अध्यक्ष पद छोड्दिनँ। त्यस्तो होइन, त्यो सापेक्षिक हुन्छ कि प्रधानमन्त्री चाहिँ नै छोड्नु नपर्ने, म किन छोड्ने भन्ने तर्क मैले गर्नु हुँदैन कि। त्यो एउटा खास परिस्थितिमा पार्टी एकताको सन्दर्भमा कतिपय पदहरूको मिलान गर्दाखेरि को मान्छे कहाँ पुग्छ भन्न सकिँदैन कि। त्यस्तो कुरालाई हिसाब किताब गर्नु हुँदैन। होइन, हिसाब किताब त्यतातिर पनि भइरहेको छ। भीमरावले, अश्विनी साक्यले, युवराज गेवालीले, घनश्याम भुषालले, तपाईँले लगायत धेरै नेताले पद छोड्नु हुने, अनि प्रधानमन्त्रीले चाहिँ दुवै पद छोड्नु नहुने, केपी शर्मा ओलीले त्यसलाई त्यसरी हेर्नु हुँदैन। त्यसलाई चाहिँ त त्यो मलाई त्यति लजिकल लाग्दैन यो कुरा, सापेक्षतामा हेर्नुपर्छ भने नि त। त्यस कारण प्रधानमन्त्रीको त्यो भनाइ पनि कम दमदार र लजिकको होइन, त्यो ठिकै छ। अब अर्को त्यो प्रचण्ड कमरेड र माधव कमरेडको कुरा पनि त्यति असान्दर्भिक अतार्किक जस्तो मलाई किन लाग्दैन भने अब पार्टीभित्र चाहिँ नि प्रधानमन्त्रीको सन्दर्भमा प्रश्न उठेपछि होइन उहाँहरूले पनि प्रधानमन्त्रीलाई पद छोड भन्नुभयो, भन्न त पाइयो नि त। तर प्रधानमन्त्रीले म छोड्दिनु भनिरहनु भएको छ। छोड्दिनु भन्नुभएको छ नि त, ठिक छ नि त, उहाँले किन छोड्नु पर्यो त? उहाँले नछोड्ने नै निर्णय गरौँ न, केही फरक पर्दैन। तर त्यसमा हामी एउटा सहमतिमा जाउँ। प्रधानमन्त्रीले मान्नु पर्दैन किन? तर उहाँले स्थायी समितिको बैठक राखेर आलोचना सुन्न आफूलाई तयार पार्नु भएको छैन। होइन, त्यो आलोचना उहाँले सुन्नै पर्छ नि। प्रधानमन्त्री भागिरहनु भएको छ स्थायी समितिको बैठकबाट, धेरै नेताले भन्नुभएको छ। त्यो शब्द जायज भएन। कसरी जायज भयो? सबैलाई थाहा छ आज स्थायी समितिको बैठक तपाईँहरूको सुरु भएर अहिलेसम्म
रोकेको रोकै छ, भाग्ने भन्ने स्थगन भएको सुन्नु न, भएकै छ, नेताहरूको बिचमा छलफल भएको छ स्थायी समिति बैठकमा। प्रधानमन्त्रीको सन्दर्भमा तपाईँले भनेको शब्द जायज भएन। म के भन्छु यसलाई फेरि भने, यसलाई उल्टाउँ न, तपाईँको कुरालाई अलिकति उल्टाएर बुझौँ न। तपाईँले भाग्नुभयो भन्नुभयो, मैले के भन्छु भने प्रधानमन्त्रीले स्थायी कमिटीबाट सहमतिका साथ निर्णय गर्नको निम्ति प्रयत्नहरू गरिरहनु भएको छ। तपाईँलाई विश्वास छ प्रधानमन्त्री स्थायी समिति बैठक गएर फेस गरेर पार्टीका नेताहरूको सबै कुरा सुनेर समाधान गर्न तयार हुनुहुन्छ? म 100% विश्वस्त छु। त्यसमा स्थायी समिति बैठकमा प्रधानमन्त्री किन सहभागी हुनुभयो? प्रधानमन्त्री किन बैठक डाक्नु भएको छैन प्रधानमन्त्रीले? जनता जान्न चाहन्छ, प्रधानमन्त्रीलाई हाम्रो पनि सुझाव के हो भने स्थायी कमिटीको बैठकमा जानुभन्दा पहिले पार्टीका मुख्य नेताहरूसँगको सहमति निर्माण गर्न उहाँले जुन कोसिस गर्नुभएको छ त्यो बाटो ठिक छ, त्यो उहाँले गर्नै पर्छ। त्यसले स्थायी कमिटीको बैठकलाई सहज बनाउँछ। एक। दोस्रो कुरा, प्रधानमन्त्रीले स्थायी कमिटीको बैठकमा गएर नेताहरूले उठाएका प्रश्नहरू सुनेर शालीनताका साथ आफ्नो प्रस्तुति राम्रोसितले भएकै छन् नि, काम भएकै छ, सरकारले गरेकै छ, पार्टीले गरेकै छ, केही नभएको शून्यतामा हामी छैनौँ नि त। यी जे भएका छन्, नभएका कुरा के हुन् एक ठाउँमा राखौँ, त्यो नभएका कुरालाई अब कसरी गर्ने त ल भन्नुहोस्। तपाईँहरूसँगै म सोध्न चाहन्छु हैन, यसमा तपाईँहरूको पार्टिसिपेसन, तपाईँहरूको सहभागिता, भूमिका हैन मैले इग्नोर गर्दिनँ। तपाईँहरूको सहभागिताबाट म गर्न चाहन्छु। प्रचण्ड कामरेडले त्यो ढङ्गले गर्नुहोस्, माधव कामरेडले त्यो ढङ्गले गर्नुहोस्, झलनाथ कामरेडले यसरी गर्नुहोस्, ल हामी सबै मिलेर यसरी गरौँ भनेर चाहिँ प्रधानमन्त्रीले भन्नुभयो भने त्यो कुरा कसले मान्दैन त? हो त्यहाँनिर अनि मानेन भने विवेकको प्रश्न आउँछ कि विवेक गुमाउनु त मिल्दैन नि त कसैले पनि। विधि पनि मिच्न पाइँदैन, विवेक पनि गुमाउनु। तर प्रधानमन्त्रीले विधि मिच्नु हो पार्टीभित्र, धेरैको गुनासो छ हैन। अहिले त्यो भन्ने ठाउँमा विवेक गुमाउनु हो प्रधानमन्त्रीले। प्रचण्ड र माधव नेपालले भन्नुभएको छ हैन, उहाँले पेले लान खोज्नुभयो, त्यो त गुटलाई बलियो बनाउनु, दुईटा पक्ष पार्टीलाई भएपछि संस्थागत गर्न चाहनु भएन, संस्थागत रूपमा हिँड्न चाहनु भएन। संस्थागत गर्नै पर्छ। दम्ब र अहम छ प्रधानमन्त्रीमा छ भने उहाँले सच्याउनु पर्छ के। त्यसकारणले बैठकमा प्रधानमन्त्रीको के दम्बको कुरा छ, के घमण्डको कुरा छ, त्यही आइरहेको छ। त्यो कुरा प्रधानमन्त्री अरू कुरा सुन्नुहुन्न। त्यही कुरा त बैठकमा चाहिँ नि 1, 2, 3 गरेर राख्नु होला नि त नेताहरूले। त्यो कुरा प्रधानमन्त्रीले सुन्नु होला नि त। त्यो कुराको प्रधानमन्त्रीले जवाफ दिनुहुन्छ नि त। फेरि प्रश्न उत्तर गरौँला नि त। संसदमा त 3 पटक 4 पटक प्रश्न उत्तर गर्न पाइन्छ भनेपछि यहाँ पनि त प्रश्न उत्तर हुन्छ। त्यसपछि फेरि प्रधानमन्त्रीले जवाफ दिनुहुन्छ। त्यस क्रममा हामी पनि त केही भन्छौँ होला नि त। त्यहाँ हामी त्यसै पर लाटाले उयोहरू जस्तो त गर्दैनौँ होला नि। हामी पनि त त्यहाँ केही भन्छौँ होला, अरूको पनि त्यहाँ भूमिका हुन्छ होला। त्यस कारणले त्यो विधिसम्मत ढङ्गले नै यसलाई छलफलमा लाँदाखेरि पार्टी अझै सुदृढ हुन्छ र एकताबद्ध हुन्छ भन्ने मलाई लाग्छ के। हेर्नुहोस्, स्थायी कमिटीका 45 जना सदस्यहरू सबैले विवेक गुमाएको छैन नि। सबै विवेकपूर्ण ढङ्गले त्यहाँ कुराकानी गर्छन् के। स्थायी कमिटी भनेर टप्प कसैले टिपेर ल्याएको होइन नि। मान्छे लडेर सङ्घर्ष गरेर जेल नेल खारिएर कतिपय मन्त्री भएर कतिपय साथीहरू चाहिँ नेता भएर आएको, कतिवटा सङ्गठन चलाएर आएको साथीहरू छन्। यो पार्टीको माया के स्थायी कमिटीको सदस्यलाई छैन? तर तपाईँले हेर्नु भएको छ नि, पछिल्लो समय प्रचण्ड, माधवकुमार नेपाल, झलनाथ खनालले प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा नदिई सुखै छैन भनेर भनिरहनु भएको छ नि त। ए बाबा, त्यो एउटा बटम लाइनको कुरा गर्नुभयो। तर त्यसभन्दा तलतिर कुनै अर्को विकल्प छैन त? विकल्प के छ त आजको दिनमा? नेपाल कम्युनिस्ट पार्टीको भविष्य भएको नेता बताउनुहोस् न। प्रधानमन्त्रीले सरकार चलाउने विकल्प छ हैन। प्रचण्ड कामरेडले पार्टी चलाउने विकल्प छ हैन। माधव कामरेडले के गर्ने हो त्यहाँ छलफल गरौँ, अर्को कामरेडले के गर्ने हो त्यो छलफल गरौँ। त्यसो भए वान म्यान वान पोस्टमा जान सक्छ नेपाल कम्युनिस्ट पार्टी सम्झौता हुँदाखेरि? सम्भावना के छ? सुन्नु न, अहिले त्यसलाई सिद्धान्त बनाउनु हुँदैन के। सिद्धान्त बनाइसके नेताहरूले। अहिले त हामी के भने व्यवहारबाट गाइडेड भएर आएको हौँ के। दुईटा पार्टीको दुईटा अध्यक्ष राख्ने कुरा पनि सिद्धान्त हो त? कहाँ छ यो सिद्धान्त? त आज हामीले प्र्याक्टिस गरे हो कि अभ्यास गरेको हो। यसैलाई सिद्धान्त बनाउनु भएन नि। भोलि महाधिवेशनमा पनि दुईटै अध्यक्ष होला त? यदि भएछ भने पनि त्यो परिस्थितिको बाध्यताले बनाइन्छ के। तर आज त के छ भने मैले धेरै ठाउँमा भन्ने गरेको छु कि ऋषिजी, पद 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 भनेको छ नि नेकपाभित्र। पदै पद छ त नेकपाभित्र। अनि नेकपासँग आज जति पद कहिले थियो त ल भन्नु त? थियो सबै तपाईँहरूलाई छ नि पद। राष्ट्रपति, 48 सालमा त्यही त भने सभामुख हरेक पदमा तपाईँ हुनुहुन्छ। 47 सालमा मुख्यमन्त्रीदेखि मन्त्रीदेखि लिएर के छैन तपाईँहरूसँग आज? 47 सालमा अन्तरिम सरकार, किशुनजीले नेतृत्व गरेको अन्तरिम सरकारमा नेकपाका प्रतिनिधि 2 जना थिए क्या होइन, हुनुहुन्थ्यो होइन।
ओहो 2 जना प्रतिनिधि हुँदा राज्य सत्तै पाए जस्तो थियो। 51 सालको सरकार 9 जना प्रधानमन्त्री र प्रधानमन्त्रीले चलाएको, सबै नेकपा एमालेका सदस्य हामी नै मन्त्री हौँ जस्तो गरेर उत्साहित भएर हिँडेका थिए। त्यसपछि पनि त छ भने चाहिँ यति ठुलो उपलब्धि आज चाहिँ 6वटा प्रदेश हामीसँग छ, कसैले च्याउनु परेको छैन हो। 60% स्थानीय तह हामीसँग छ, प्रमुख उपप्रमुख। यो पद होइन, यत्रो सरकार चाहिँ केन्द्रमा पद होइन, यसले सिर्जना गरेका चाहिँ पद छैन नि यहाँ, फालाफाल पद छन् त। यही पदलाई मिलाएर चाहिँ समायोजन गरौँ, व्यवस्थापन गरौँ भन्दा त भइहाल्यो त। त्यसमा प्रधानमन्त्रीले एउटा पद छोड्दा के हुन्छ त? त्यो बहस कहीँ उठ्यो भने त्यही बेला बताउँला नि। होइन, बहस त उठिरहेको छ। तपाईँ त बैठकमा सहभागी नेता हो। बैठकमै बताउँछु नि म, यसलाई सार्वजनिक बहस किन गर्नु पर्छ? तपाईँ प्रधानमन्त्री केपी शर्मा ओलीले अध्यक्ष पद छोड्नुपर्छ भन्ने पक्षमा कि प्रधानमन्त्री पद? हेर्नुहोस्, राजनीतिमा अब्जेक्टिभ क्वेसन कम हुन्छ, सब्जेक्टिभ क्वेसन गर्नुपर्छ। राजनीतिमा सम्भावना पनि धेरै हुन्छ नि त, असम्भव केही पनि हुँदैन। त्यसमा प्रधानमन्त्रीले पार्टी अध्यक्षबाट छोडेर प्रचण्डलाई पूर्ण रूपमा अधिकार दिन तयार हुनुपर्छ। म के भन्छु भने पहिलो पार्टी फुट्नु हुँदैन। नम्बर 1, पार्टी नफुट्ने सन्दर्भमा नेताहरूको व्यवस्थापन कसरी गर्ने, नेताहरूको बिचमा सहमति भयो भने त्यो सबैले मान्नुपर्छ। मानौँ न केपी कामरेडले म अध्यक्ष पनि छोडिदिन्छु, प्रधानमन्त्री पनि छोडिदिन्छु, ल तपाईँहरू गर्नुहोस्, त्यो पनि त विकल्प हुनसक्छ नि, होइन? अथवा शर्मा ओली दुवै पद छोड्नु होला नेपाली राजनीतिमा। त किन के असम्भव छ त? उहाँ प्रधानमन्त्री छोडेरै आएको होइन र, समाउनु भयो त त्यो बेला, उहाँले त्याग गर्न सक्नुहुन्न। तर प्रधानमन्त्री केपी शर्मा ओलीले पद पाइसकेपछि केही पनि छोड्नुहुन्न भन्नेहरू पनि छन् राजनीतिक बजारमा। नेपालको राजनीतिमा यो परिभाषा नबनाउँ कि केपी ओलीले पद पाएपछि छोड्दैन, त्यो बाहिर त्यही गइरहेको छ। त्यो परिभाषा बनाउनु भएन, त्यो मानक बनाउनु भएन। अहिले यत्रो किसिमको महामारी छ, झगडा छ देशमा, कसको कारणले? पदको लागि। 14 वर्ष जेल बस्दा झन्डै 8 वर्ष उहाँ चाहिँ नै त्यो जेलभित्रको पनि सेलमा बस्नुभयो, 5 फिट कोठाभित्र। त्यो बेला उहाँले प्रधानमन्त्रीको देख्नु भएको थियो होला त सपना? त्यो बेला प्रधानमन्त्री पदै च्यापेर बस्नुभयो त उहाँ? अथवा प्रधानमन्त्री हुन्छु भोलि भनेर बाँच्नुभएको हो त उहाँ? अथवा प्रचण्डको बारेमा कुनै मानक बनाउने होइन नि त त्यसरी? प्रचण्डले पद बिना बाँच्न सक्दैन, माधव नेपालले पद बिना बाँच्न सक्दैन, किन बाँच्नु? होइन, बाहिर त्यही सन्देश गएको छ जनताको बिचमा। आज हाम्रो देशमा यत्रो ठुलो समस्या छ, महामारी छ, राष्ट्रिय विपत्ति छ, अनि तपाईँहरू चाहिँ झगडा गरेर बालुवाटारमा, खुमलटारमा, कोटेश्वरमा जताततै तपाईँहरू द्वन्द्व र विवादमा हुनुहुन्छ पदको लागि। छ त्यो द्वन्द्व छ, त्यो यथार्थ हो कि आजको अवस्थामा नेकपाभित्र द्वन्द्व छ। लाजमर्दो कुरा भयो नि त यो केसी। लाज त मान्छेलाई हामीलाई लागि नै राखेको छ, नलागे होइन नि त। जनता कराइरहेछन्, अल्पत्रमा छन्, भोकभोकै छन्, कोरोनाको महामारी छ, उपचार गर्न पाएको छैनन्, अनि तपाईँहरू चाहिँ झगडा गर्नुहुन्छ पदको लागि जहिले पनि। त्यो अर्को एउटा पाटो हो। त्यो परिस्थिति आज उत्पन्न भयो होइन, त त्यही परिस्थितिमा पार्टीभित्र पनि समस्या उत्पन्न भयो नि त। यो समस्याको समाधान कहिले समाधान गर्ने तपाईँ? पार्टीभित्रको समस्या पनि हल गरेर जानु पर्यो। त्यसले मुलुकको समस्या हल गर्नको निम्ति बल प्राप्त गर्छ, अझै हामीलाई शक्ति प्रदान गर्छ। त्यस कारणले नै आज कसले के पद छोड्ने र के पद लिने भन्ने कुराको सार्वजनिक बहस गर्नुभन्दा पहिले यसमा हामी किन विभाजित हुने, होइन? म अथवा म जस्तो अरू कोही मान्छे किन विभाजित हुने? त्यो त नेताहरूले हिजो जसरी तपाईँले सेटल गर्नुभयो गर्नुहोस् न। तर गर्न सकेन नेताहरूले, तपाईँले हस्तक्षेप गर्न सक्नुहुन्छ? यदि गर्नु युवा पुस्ता कहाँ छ? तपाईँको पुस्ता कहाँ छ? हस्तक्षेप गर्न सक्नुहुन्छ आज? यहाँ सुन्नुहोस् न, त्यो हिम्मत र साहस छ, तपाईँहरूसँग नैतिकता छ, यदि इमानदारिता छ। किन छ नि त? यो पार्टी त हामी बचाउँछौँ नि। त्यस्तो त हामी चाहिँ अब कामै नलाग्ने भयौँ भनेर अब हामी त्यो तपाईँको पुस्ता निकममा भएन? कहाँ हुन्छ? यो नेकपालाई जोगाउने नै त्यो पुस्ता छ त, तलको पुस्ता छ, कार्यकर्ता छ, सदस्य छन् नि। भोलि यो पार्टीको मानौँ न विभाजनकै स्थितिमा पुग्यो भने त्यो बेला मलाई लाग्छ कि मान्छेले नसोचेको हस्तक्षेप हुन्छ। यहाँ भित्रैबाट आउँछ नि त अगाडि नयाँ मानिसहरू आउँछन्, नेताहरूलाई प्रश्न गर्छन्, के हो तपाईँहरू आफू बिग्रिने, आफू समाप्त हुने, अनि आउने जेनेरेसनलाई पनि खत्तम पार्ने, मुलुकलाई पनि खत्तम गरेर जाने। तपाईँको आजसम्मको चाहिँ नि उचाइ चढेको इतिहास कहाँ पुग्छ? यो प्रश्न गर्दैन दोस्रो पुस्ताले, तेस्रो पुस्ताले, जनताले गर्दैन। त्यो बेला उहाँहरूले के जवाफ दिनुहुन्छ त? यदि पार्टी फुट्यो, नेपाल कम्युनिस्ट पार्टी, प्रचण्ड र केपी शर्मा ओलीको बिचमा कुरा मिलेन भने तपाईँहरू हस्तक्षेप गर्न सक्नुहुन्छ पार्टीलाई बचाउनको लागि? 100% सक्छौँ। नेताहरूलाई विस्थापित गरेर तपाईँहरू नेतृत्व लिन तयार हुनुहुन्छ? विस्थापितको कुरा नगर्नु न अहिले, तपाईँ विस्थापित किन? होइन, नेतृत्वको कारणले झगडा भइरहेको छ नि त अहिले त। यो नेताहरूसँग सहमतिमै बिदा गर्नु नि सकिएला नि। त्यो हिम्मत छ अहिलेको पुस्तामा? कस्तो नहुने? ठ्याक्कै भन्नुहोस् है, यो पञ्चायतसँग लडेका होइनौँ त हामी त,
पञ्चायतसँग लडेर आएका हौँ, ज्ञानेन्द्र शाहको शासनसँग लडेर आएका हौँ, यत्रो द्वन्द्वमा 10 वर्ष द्वन्द्वमा चाहिँ नै राजनीतिक वैचारिक ढङ्गले परिष्कृत भएर आएका हौँ। हामी पनि त त्यसरी आएको हौँ नि। आज हाम्रो अघिल्लो पुस्तालाई हामी किन मान्छौँ भने मलाई पार्टी सदस्यता त उहाँहरूले दिनुभयो नि, यो पार्टीमा लाग भनेर उहाँहरूले भन्नुभयो नि। त्यस कारण उहाँहरूप्रति मेरो पुस्ताको अथवा म जस्ता साथीहरूको विशेष आदर छ के। म यहाँ ठाउँसम्म आइपुग्न उहाँहरूको ठुलो भूमिका छ नि। होइन, केपी शर्मा ओलीको, प्रचण्डको, माधव नेपालको, झलनाथ खनालको नेपाली राजनीतिमा ठुलो योगदान छ होइन। सबैलाई थाहा छ नेपालमा गणतन्त्र ल्याउनको लागि, संहिता ल्याउनको लागि, सेकुलर राष्ट्र बनाउनको लागि उहाँले भूमिका खेल्नुभयो। जनता यतिखेर तपाईँहरूलाई प्रश्न गरिरहेका छन् क्या, उहाँहरू झगडा गरिरहने अनि तपाईँहरू चुप लाएर बस्ने। हेर्नु न, यो राजनीतिमा कहिलेकाहीँ हुन्छ के, नसोचेका घटनाहरू घट्छन्, त्यसले ठुलो क्षति पनि कहिलेकाहीँ गर्छ। तर हामी जस्तो मानिसहरूले त्यो क्षति हुनबाट रोक्नुपर्छ के। त्यसमा हामी रोक्छौँ के, रोक्नुपर्छ के। तपाईँको 1956देखि केही समय चिनिया कम्युनिस्ट पार्टीमा त्यत्रो लडाइँ भयो, माथि टुप्पामा लडाइँ भयो नि त। त्यसले मलाई लाग्छ कि चिनलाई अर्को 50 वर्षपछि धकेल्यो। कस्तो कस्तो जेन्युन नेताहरू चाहिँ राजनीतिबाट सन्यास लिनुपर्ने स्थिति बन्यो। कम्युनिस्ट पार्टीकै इतिहासमा यस्तो छ। सोभियत कम्युनिस्ट पार्टीको इतिहास, अन्तरसङ्घर्षको इतिहासमा त्यस्ता यति राम्रो होइन। ट्राटस्की तपाईँको लेनिनको उत्तराधिकारी हो नि त। ट्राटस्की त देशमा बस्न पाउनु भएन के, पार्टीभित्रको अन्तर्विरोधले। उहाँ चाहिँ नि उहाँ मेक्सिकोमा गएर उतै उहाँको हत्या भयो कि। तपाईँ त भविष्यमा यो देशको प्रधानमन्त्री हुन सक्ने व्यक्ति हो योगेशजी। मेरो प्रश्न कहाँनिर भन्दाखेरि यदि माधव नेपाल र प्रचण्डको बिचमा गठबन्धन भइरहेछ, उहाँहरू भनिरहनु भएको छ प्रधानमन्त्री दुवै पद छोड्नुपर्छ, तपाईँ के भन्नुहुन्छ? ठ्याक्कै त्यो कुरा भन्नुहोस् न मलाई आज। किन छोड्नु पर्यो? प्रधानमन्त्री दुवै पद छोड्ने बेला भएको छैन अनि किन छोड्नु पर्यो त? पहिला प्रश्न गरौँ न, किन उहाँले दुईटै पद छोड्नु पर्यो अथवा किन उहाँ दुईटै पदमा हुनु पर्यो? प्रचण्ड माधव नेपालको तर्क के छ भन्दाखेरि केपी शर्मा ओलीले काम गर्न सक्नु भएन, पार्टीलाई संस्थागत गर्न सक्नु भएन भने विधि र प्रक्रियामा पार्टी अगाडि बढेन। होइन, म भन्छु फेरि पनि विधि र प्रक्रिया कसैले उल्लङ्घन गर्नु हुँदैन। उल्लङ्घन त भइरहेको छ। विधि र प्रक्रियाको कार्यान्वयन गर्दाखेरि विवेक गुमाउनु हुँदैन। हेर्नुहोस् है, मेरो तपाईँले नोट गर्नु है यो कुरा। विधि र प्रक्रिया कसैले उल्लङ्घन गर्नु हुँदैन। विधि र प्रक्रियालाई लागू गर्ने सन्दर्भमा विवेक गुमाउनु हुँदैन। थोरै पनि विवेक गुमाइयो भने हामी क्रास हुन्छौँ। आज विवेकको ठुलो परीक्षा भइरहेको छ। त्यसमा अहिले स्थायी समितिको बैठक राख्ने कि सचिवालयको बैठक राखेर समस्याको समाधान यो केही ठुलो कुरा होइन। सचिवालय बस्यो तर बैठक कुन राख्ने भन्ने बहस पनि छ तपाईँको। ठिक छ नि, नेताहरूले सचिवालय त राख्नुहोस्, छलफल गर्नु। प्रधानमन्त्री भन्नुभएको सचिवालयको बैठकमा ठिक बस्नु, छ। सहमति म त खोज्नु। के भन्छु भने प्रधानमन्त्रीले भनेको कुरा मान्दा के फरक पर्यो त? सचिवालय बस्ने मानौँ न, ल सचिवालयमा माधव कमरेड र प्रचण्डका हाम्रो सचिवालयको निर्णयमा असहमत हुनु पर्यो। त्यो निर्णय त स्थायी कमिटीमा त अनुमोदनको निम्ति आउँछ। सचिवालयमा त यतिखेर प्रधानमन्त्री बहुमत हुनुहुन्छ नि त। त्यही त भने वामदेव गौतम र रामबहादुर थापा बादेले साथ दिइसकेपछि बुझेँ। ल मानौँ न, दिनुहुन्छ कि दिनुहुन्न कि कसले दिनुहुन्छ? माधव नेपाल र प्रचण्डले पनि केपी ओलीलाई साथ दिनुहुन्न भन्ने त छैन नि। बा एउटै प्रस्ताव लिएर आउनुहुन्छ कि अथवा मान्नुहोस् लिएर आउनु भएन, ल प्रधानमन्त्रीको अनुकूलमा निर्णय भएन अरे, प्रधानमन्त्रीले स्थायी कमिटीमा आएर आफ्नो अनुकूल बनाउन सक्नुहुन्न? अथवा मान्नुहोस् प्रचण्ड र माधव कमरेडको अनुकूलमा भएन अरे, स्थायी सचिवालयको निर्णय ल्याएर स्थायी कमिटीमा यो सचिवालयको निर्णय हो, हाम्रो यसमा नोट अफ डिसेन्ट छ, हामी मान्दैनौँ, स्थायी समितिले के भन्छ भनेर उहाँले सोध्न सक्नुहुन्न त? स्थायी कमिटीलाई, केन्द्रीय कमिटीलाई सोध्न सक्नुहुन्न? त्यस कारणले विधि र प्रक्रिया भनेको यही हो, यो नमिचौँ र विधि र प्रक्रियाभित्र जाँदाखेरि जबरजस्ती पनि नगरौँ कि त्यहाँ विवेक प्रयोग गरौँ। मैले त्यो भन्दैछु नि। तर कुन तहको बैठक राख्ने भने तपाईँको पार्टीभित्र बहस सुरु भएको छ। के ठुलो कुरा छ? सचिवालयको बैठक राखेर समस्याको समाधान गर्नुपर्छ भन्ने पक्षमा तपाईँ आउनुभयो, तपाईँले प्रधानमन्त्रीलाई साथ दिनुभयो। अब तपाईँले मलाई चाहिँ त्यो प्रधानमन्त्रीलाई साथ दिने र प्रचण्डको विरोध गर्ने अथवा प्रचण्डलाई साथ दिने प्रधानमन्त्रीको विरोध गर्ने किताबमा मलाई नराख्नु न। म त्यसै केपी शर्मा ओलीको किताबमा गइसक्नु भएको छ, सबैले भनिसक्नु। मेरो पार्टीको अध्यक्ष उहाँ हो त कसको किताबमा जाउँ त म? अनि तपाईँ त माधव नेपाललाई साथ दिएर 9 महाधिवेशनमा उहाँको प्यानलबाट सचिवमा निर्वाचित भएको नेता होइन? उहाँसँग पनि म एकदम उहाँको भित्र हृदयमै छु। तर पछिल्लो समय तपाईँले माधव नेपाललाई धोका दिनुभयो। कहाँ धोका दिएको छु मैले? त्यो क्याम्प छोडिदिनु भयो तपाईँले। कहाँ छोडेको छु मैले? प्रचण्ड माधव नेपाल क्याम्प छोडेर तपाईँ केपी शर्मा ओलीको क्याम्पमा गइदिनु। हेर्नुहोस् है, म चाहिँ माधव कमरेडले बोलाएको मिटिङमा पनि गइरहेको छु, प्रचण्ड कमरेडले बोलाएको मिटिङमा पनि गइरहेको छु, केपी कमरेडले बोलाएको मिटिङमा पनि गइरहेको छु र तिनटै मिटिङमा गएका मान्छेलाई सोध्नु होला, अरू पनि हुनुहुन्छ साथीहरू, म लगायत केही साथीहरूले एउटै कुरा भनेको छु। तर तपाईँले भन्नुभएको छ प्रधानमन्त्री दुवै पद छोड्नुहुन्न भनेर बारम्बार भन्नुभएको छ नि त। फेरि
होइन छोड्नु पर्ने किन पर्यो त अहिले, अथवा छोड्नै नहुने पनि के भयो त? म त यो पो भन्दैछु त। तपाईँ मन्त्री बन्दाखेरि छोड्नै माधव नेपालको पर्ने, यहाँ सुन्नु। कोटाबाट बन्नुभयो, अहिले छोड्नै- आएर केपी शर्मा ओलीसँग तपाईँ निकट हुनुभएको छ। होइन यस्तरी बहस नगर्नु न हामी जस्तो मान्छेसँग। हामी कहाँ लाग्नुपर्छ, विवेक पुर्याएर लाग्छौँ, कुरा के हो, सत्य असत्य के हो बुझेर गर्छौँ नि। मलाई देशभरका साथीहरूले ल यो पार्टी एकता जोगाउनु तपाईँहरू लाग्नु भन्नुभएको छ, मैले त्यो पनि त हेरिरहेको छु नि। पार्टी एकता जोगाउने सन्दर्भमा म कहाँ उभिँदाखेरि पार्टी एकता जोगाउन सकिन्छ भन्ने कुरा त अन्तिम बेलासम्म म प्रयत्न गर्छु नि। मैले सक्दै सकिनँ भने होइन आत्मसमर्पण गर्नु पर्यो, के गर्ने, छोडिदिने। त्यतिखेर तपाईँ यदि पार्टी फुट्यो भने तपाईँ केपी शर्मा ओलीको साथमा रहनुहुन्छ कि प्रचण्ड र माधवका नेपाल गठबन्धनमा त्यो रहनुहुन्छ? कल्पनै नगर्नुहोस् न अहिले। होइन आयो परिस्थिति, नसोचेको कुरा भयो राजनीतिमा। त्यो एकदमै खराब कल्पना नगर्नुहोस् न। भरेको सपना पनि बिग्रिन्छ क्या त्यस्तो कल्पना गरेर। स्थायी समितिको बैठकले प्रधानमन्त्री राजीनामा दिनुपर्छ भनेर भन्यो भने तपाईँ कता रहनुहुन्छ त्यतिखेर? यस्ता कल्पना नगर्नुहोस् न। प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व एमालेलाई बिउत्याएर लिएर जानुभयो भने तपाईँ कता हुनुहुन्छ त्यतिखेर? यी सबै काल्पनिक कुरा हुन् क्या, काल्पनिक कथाहरूको पछि लागेर हुँदैन क्या। राजनीतिमा त अहिले यी हुने कुरा पनि नसोचेको कुरा होइन, भइरहेछ यो केसी। जुन तपाईँले भन्दै हुनुहुन्छ नि, यी हुने कुरा पनि होइनन्, नहुने कुराको कल्पना गरेर तपाईँ किन निधार खुम्च्याएर चाहिँ त्यो होइन गर्नु? भयो भने के गर्ने? हुँदैन, त्यो वस्तुगत आधार नै छैन नि त। तर अहिले सुरु भएको छ बहस। अनि बहस त- प्रधानमन्त्रीलाई प्रचण्ड र माधवका नेपाल मिलेर कारबाही गर्ने, पार्टीबाट निकाल्ने, त्यो कुरा पनि भइरहेछ। कसरी कारवाही हुन्छ? स्थायी समितिको बैठकले राजीनामा दिनको लागि आग्रह गर्ने, राजीनामा नदिँदाखेरि कारबाही गर्ने। त्यो त स्थायी कमिटीमै होला नि त त्यो छलफल। अनि स्थायी कमिटीका अरू सबैले चाहिँ विवेक गुमाएका हुन्छन् र। बहुमत छैन मान्नु न, प्रचण्ड मान्नु माधवका न, नेपाल प्रधानमन्त्रीले चाहिँ नि प्रचण्ड अथवा माधव कमरेडमाथि कुनै ज्यादती गर्नुभयो, त्यति बेला स्थायी कमिटीले होलसेल प्रधानमन्त्रीलाई साथ दिन्छ? दिँदैन नि त। प्रचण्ड र माधव कमरेड मिलेर केपी कमरेडमाथि ज्यादती गर्नुभयो। ज्यादती है, मैले शब्द प्रयोग गर्दैछु, ज्यादती। दुवैतिर ज्यादतीमा साथ दिँदैन के। त्यस कारण मैले त्यहाँ भन्दैछु कि फेरि पनि विवेक हुन्छ। तर माधव नेपालले भनिरहनु भएको छ मलाई प्रधानमन्त्री केपी शर्मा ओलीले अपमानजनक व्यवहार गरिरहनु भएको छ। गर्नु भएन नि त। यदि त्यस्तो हो भने गर्नु भएन, सजिलै छ त नि। अब गरेको हो कि होइन, माधव कमरेड र केपी कमरेड बसेर टुङ्ग्याउनुहोस्। यदि गरेको हो भन्ने हो भने प्रधानमन्त्रीले त्यो गर्नु भएन। यदि नगरिकन माधव कमरेडले आरोप लगाउनु भएको छ भने माधव कमरेडले मैले लगाएको आरोप गलत रहेछ, म चाहिँ नि कन्भिन्स भएँ भन्नुहुन्छ। अनि प्रचण्डले भनिरहनु भएको छ केपी शर्मा ओलीसँग मेरो एउटा सहमति भयो, आलो पालोमा जाने, अहिले आएर त्यो कुरा मान्नु भएन, अहिले आएर मलाई काम गर्न दिनु भएन। यता सुन्नु न, अब यो के भयो भने त्यो डकुमेन्ट पछि थाहा पाइयो होइन, त्यो पार्टीको अफिसियल डकुमेन्ट बनाउनु भएन कि उहाँहरूले। त्यो चाहिँ पार्टीको अफिसियल डकुमेन्ट बनाएको भए मैले पनि त्यसमा आफ्नो मत दिन सक्थेँ, किनभने त्यो म सहितको डकुमेन्ट हुन्थ्यो नि त। त्यो उहाँहरूले भित्रभित्र गर्नुभयो, भित्रभित्र राख्नुभयो, पछि चाहिँ नि बाहिर ल्याउनु भयो। अनि फेरि के भयो त भन्दा मैले अब छोडेँ 5 वर्ष, अब केपी ओलीले प्रधानमन्त्री गर्नुहुन्छ, म पार्टी चलाउँछु भन्नुभयो नि त। कस्तो राम्रो कुरा भएको थियो नि त। हो त्यो कुरा फेरि कहाँबाट भत्क्यो त? अब भन्नुहोस् त, मैले भत्काएको हो त्यो? तपाईँले भत्काएको हो? मिडियाले भत्काएको हो? कसले भत्कायो? उहाँहरूले नि भत्काउनु भयो नि त। अनि आफू भत्काउने त्यो कुरा केपी ओलीले भत्काउनु भयो कि प्रचण्डले भत्काउनु भयो? आफू भत्काउने अनि अरूलाई चाहिँ नि यसो भयो उसो भयो भनेर उकास्दै हिँड्नु पनि त भएन नि। जे सहमति भएको छ त्यो सहमतिमा अडिनु पर्यो नि त। अध्यक्ष सहमति गर्नु भएन नि। अध्यक्ष सहमति भयो भने त्यो जसले गरेछन् त्यही मात्रै जवाफदेही हो, त्यसमा पार्टी जवाफदेही हुँदैन। त्यसमा केपी शर्मा ओली 5 वर्षको प्रधानमन्त्री हो, तपाईँको बटम लाइन। ल 5 वर्षलाई त छाने हो त। अहिले उहाँको विकल्प खोज्ने बेला भएको छैन। होइन विकल्प किन खोज्ने, बहस छलफल गर्ने नि। त्यसमा म फेरि यहाँ थप्छु है तपाईँलाई, केपी कमरेडले को विकल्प खोज्नुहुन्न भनेको मतलब उहाँ निर्विकल्प हो भने त होइन नि। फेरि उहाँको विकल्प छैन त? छ। पार्टीभित्र केपी शर्मा ओलीको विकल्प छ आज? किन? हरेकको विकल्प छ नि। विज्ञानले के भन्छ? हरेक कुराको विकल्प हुन्छ। सामाजिक विज्ञानले के भन्छ? हरेक कुराको विकल्प भन्छ। तर विकल्प छ भन्दैमा त्यो विकल्पलाई कति बेला प्रयोग गर्ने भन्ने कुरा फेरि पनि विवेक आउँछ नि त त्यहाँनिर। जुनसुकै बेला विकल्प प्रयोग गरिँदैन नि।
त्यसो वामदेव गौतमको 6 बुँदे प्रस्तावले पार्टीमा सहमति र सहकार्य एकताको लागि मद्दत पुर्याउला? त्यो सहमतिको लागि तुलनात्मक हिसाबले नजिक पुगेको एउटा डकुमेन्ट हो। अझै त्यसमा सहमति सबैको छैन मैले बाहिरबाट हेर्दाखेरि, होइन? तर अहिले भइरहेका छलफलमा सहमतितिर जानको निम्तिको एउटा नजिकको डकुमेन्ट हो। त्यसलाई एउटा बेस लाइन मानेर छलफल गर्न सकिन्छ, होइन? त्यसमा चाहिँ नि जिम्मेवारीहरूको म्यानेजरहरू त्यसबाट गर्न सकिन्छ, नसकिने होइन। ल, केपी कमरेडले, प्रचण्ड कमरेडले, माधव कमरेडले, यस्तै टप नेताहरूले ल यो वामदेव कमरेडको प्रस्तावको सेरोफेरोमा सबैलाई मान्य हुने कुनै प्रस्ताव लिएर आउनुहोस् त भनेर हामी 4-5 जनालाई दिनुभयो भने हामी 24 घन्टा नबित्दै त्यो प्रस्ताव दिन सक्छौँ, सबैलाई मान्य हुने, यदि भन्नुभयो भने। अनि हामीले प्रस्ताव लाने, यो त मान्दैनौँ भन्न पाइँदैन। फेरि पहिले भन्नुपर्छ तिमीहरूले ल्याएको प्रस्ताव मान्छौँ, यसको सेरोफेरोमा ल्याऊ त भन्नुभयो भने हामी ल्याउँछौँ। अनि प्रचण्डलाई पुनः अधिकार दिएर अध्यक्ष बनाएर जान सक्ने सम्भावना कति छ? किन नहुनु? सेरोमोनियल अध्यक्ष केपी शर्मा ओली बन्ने अघि त्यो सेरेमोनियल अथवा एक्जिक्युटिभ भन्ने शब्द, यस्ता शब्द जब तपाईँ खेलाउन थाल्नुहुन्छ नि कुरा मिल्दैन के। कामको कुरा गर्नु न। राजनीतिमा त शब्दले नै बर्बाद पारिदिन्छ। शब्दको पछि दौडेर कहाँ हुन्छ? तर नेताहरू त शब्दकै पछि दौडिरहेछन्। तपाईँले सेरेमोनियल भन्नुहुन्छ अथवा चाहिँ डमी भन्नुहुन्छ, अनि तिमी डमी अध्यक्ष हौ भन्यो भने उसले मान्छ त? अर्ली महाधिवेशनको सम्भावना छ नेपाल कम्युनिस्ट पार्टीभित्र? मङ्सिरको जुन महाधिवेशनको चर्चा आयो नि, अब त्यो महाधिवेशनका नाममा महाधिवेशन हुन सक्छ, नसक्ने होइन नि त। आखिर ल प्रतिनिधि यति ल्याउँ, होइन, एउटा डकुमेन्ट बनाऊँ, नेतृत्व यसरी छानौँ भन्यो भने त के भयो, 1 महिनामा हुन्छ, नहुने कुरा छैन नि त। तर साँच्चै आज जुन हामी सङ्गठनिक हिसाबले, वैचारिक हिसाबले एउटा सङ्क्रमणकालीन अवस्थामा नेकपा छ नि, कतिपय कुरा हामीले टुङ्ग्याउनु छ नि महाधिवेशनबाट, अलिक मजाले घुँडा धसेर बहस गर्नु छ नि, हिजोका पूर्ववत मान्यतालाई छोडेर पनि बहस गर्नु छ नि। हामी एमाले हौँ है भनेर बहस गर्नु भएन नि, हामी माओवादी थियौँ है भनेर बहस गर्नु भएन नि त, हामी बौद्धले जनवादी थियौँ, हामी 21औँ शताब्दीका जनवादी थियौँ भनेर चाहिँ बहस गऱ्यो भने त आज हामी टुङ्गोमा पुग्दैनौँ नि। त्यसर्थ पहिला हामी पूर्ववत मान्यताबाट अलिकति मुक्त भएर बहस गर्नलाई केही समय चाहिन्छ, होइन? नेतृत्व निर्माणको निम्ति सन्दर्भमा पनि यति धेरै बहस भइसकेपछि अब अलिकति सहमति निर्माण गर्न केही समय चाहिन्छ। त्यसो हुँदा मङ्सिरमा मैले सम्भावना देख्दिनँ, किनभने अझै यो 1-2 महिना त कोरोनाको कुराले नै हामी अस्तव्यस्तै छौँ, पार्टीतिर हाम्रो ध्यानै जाँदैन। भनेपछि चैतको महाधिवेशन राम्रोसितले आजदेखि लाग्यो भने हुनसक्छ। त्यसको निम्ति कुनै सिनियर नेतालाई महाधिवेशनको आयोजक समिति संयोजक बनाएर, होइन, ल महाधिवेशनमा डकुमेन्ट बनाउने, प्रतिनिधिहरूको व्यवस्थापन गर्ने, माधव नेपाललाई त्यसको जिम्मेवारी दिएर जान सकिन्छ। नामै नलिनु न तपाईँ, मैले ल्याएको छैन नि, तपाईँ किन लिनुहुन्छ त? आखिर जिम्मेवारीको बाँडफाँड हो नि त, होइन? तपाईँले माधव नेपालको नाम लिनुभयो, ल ठिकै छ, माधव कमरेडलाई यो गर्नुहोस् भन्नु पनि त सकिएला नि। उहाँले मान्नुहुने नमान्नुहुने उहाँको कुरा हो। मैले उहाँलाई चाहिँ यो मान्नै पर्छ भन्न त सक्दिनँ। झलनाथ कमरेडलाई गर्न सकिएला, वामदेव कमरेडलाई गर्न सकिएला, अथवा चाहिँ यस्तै केही टेक्निकल कुराहरूको छलफल भएका छ नि, त्यसमा सरकार सञ्चालनको सन्दर्भमा पनि पार्टीका टप नेताहरू बसेर यो कुरा पार्टीको फोरममा छलफल गरौँ, यो कुरा प्रधानमन्त्रीले स्वविवेकले निर्णय गरेर पार्टीलाई जानकारी दिनुहोस्, यो कुरा मन्त्रीहरूले नि गर्न सक्छन्, प्रधानमन्त्री मार्फत पार्टीलाई जानकारी दिनुहोस्। के हुन्छ त? अनि हुन नसक्ने छ र? करिब 50वटा पद चाहिँ नि संवैधानिक आयोगहरूमा खाली छ। शेरबहादुर देउवाजी पनि प्रमुख प्रतिपक्षी दलको नेताको नाताले त्यो सिफारिस समितिमा उहाँ हुनुहुन्छ, उहाँसँग पनि केही सहमति गरौँ, होइन? नत्र बैठकै बसेन नि, उहाँसँग सहमति नगर्दा त अड्क्यो। हेर्नुहोस्, हामीले संविधान त बनाइयो कि कस्तो संविधान बनाइएको छ कि कुनै कुरामा काम गर्ने अप्ठ्यारो के। जेमा पनि हामी चाहिँ त्यो सहमति भनेका छौँ कि सहमति हुनु राम्रो हो। यो बुद्धको देशमा सहमति हुनु हुँदैन भन्ने भने त्यो गलत कुरा हो। होइन, एकैछिन तपाईँ एकदम राइट टाइममा राइट कुरामा आइपुग्नु भयो। किनभने जनताको चाहना छ, तपाईँले भन्नुभयो महाधिवेशनमा जाउँ, त्यसपछि पार्टी अध्यक्ष परिवर्तन गरौँ भन्ने तपाईँको माग हो। परिवर्तन हुनसक्छ नि त महाधिवेशनले त। अहिले केपी शर्मा ओलीलाई अध्यक्षबाट हटाउनुहुन्न? हटाउने नहटाउने खोइ गरेको छुइनँ नि त मैले। म त त्यसको लजिक खोजिरहेको छु नि।
यता सुन्नु न, म सानो उमेरमा यो पार्टीमा कम्युनिस्ट पार्टीमा लाग्दा लैलैमा पनि लाग्यो होला के। आज त म लैलैमा कुरा गर्दिनँ नि, कपाल फुलिसक्यो नि त हाम्रो पनि सर। त्यसो भए अब लागौँ कोरोना नियन्त्रणको लागि सरकार कति सफल कति असफल, केपी शर्मा ओलीको नेतृत्व सरकार। अब यसमा हेर्नुहोस्, यो सापेक्षताको कुरा गर्नुपर्छ। परिस्थिति अलिक खतरातिर जान खोजेको छ होइन। हाम्रो सामर्थ्य, हाम्रो शक्ति अझै धेरै परिचालन गर्नुपर्ने छ। हामी बिचमा अझै धेरै समझदारी, अझै धेरै कोअर्डिनेसन, अन्तर मन्त्रालय, अन्तर निकाय, राजनीतिक दलका बिचमा, त्यो सङ्घ प्रदेश र स्थानीय तहको बिचमा अझै धेरै हामीले कोसिस गर्नुपर्छ। अब तपाईँ ठ्याक्कै डेटामा हेर्नुहुन्छ भने हामी असफल हौँ भनेर भन्न सक्ने आधार छैन, हामी सफलै हौँ। तर आजको दिनमा हामी सुन्नु न, 22,000 सङ्क्रमण भइसक्यो, बुझेँ के, 70 जनाभन्दा बढीको मृत्यु भइसक्यो, बुझेँ, महामारी फैलिरहेको छ, यो हेर्नु पर्यो के, कम्पेरिटिभली हेर्नु, समुदायमा कोरोना गइसक्यो, तुलनात्मक ढङ्गले हेर्नु पर्यो नि त। अरू देशमा के छ, हाम्रो देशमा के छ भनेर हामी ठिकै छौँ भनेर चित्त बुझौँ भनेर मैले भने होइन। हाम्रा केही कमीहरू छन्, त्यसलाई सच्याउँ, म त्यो भन्दैछु होइन। एकदमै लागौँ, घोप्टेर लागौँ, मजाले लागौँ, हाम्रा सम्पूर्ण संयन्त्रहरू प्रयोग गरौँ। राजनीतिक अन्डरस्ट्यान्डिङ छ यसमा, त्यो राम्रो कुरा हो। प्रधानमन्त्रीले पटक पटक शेरबहादुर देउवाजी सहितको बैठक गरि नै रहनु भएको छ, त्यो त राम्रो कुरा भएको छ। आजको दिनमा 4,30,000 मान्छेको PCR टेस्ट भयो। प्रधानमन्त्रीले कुनै बेला के भन्नुभएको थियो भने 2% PCR टेस्ट गरौँ भन्नुभएको थियो। 2% भनेको 6 लाख होइन। आज 4,30,000 मा त हामी पुग्यौँ नि। 22,000 समथिङ चाहिँ नि कोरोना सङ्क्रमितहरू भए, 15,000 भन्दा बढी चाहिँ निको भएर फर्केका पनि छन् होइन। मृत्युको रेट हेर्नुहुन्छ भने 70 जना पुग्यो, दुःखद कुरा हो। तर प्रतिशतको कुरा गर्नुहुन्छ भने 0.2% हो, जबकि अरू देशमा 2% छ मृत्यु, अझै त्योभन्दा बढी पनि छ। PCR टेस्टको कुरा गर्नुहुन्छ भने प्रति 10 लाखमा हामी 14,000 भन्दा माथि छौँ, जबकि इन्डिया, बङ्गलादेश, पाकिस्तान, यो दक्षिण एसियाको रेन्जमा हेर्नुहुन्छ भने उहाँहरू सबै त्यो हामीभन्दा तल छन् डाटामा, भुटान बाहेक सबै तल छन्। हामीले PCR टेस्ट कति गऱ्यौँ त भन्ने कुरा हेर्ने हो। अब हामीले आइसोलेसन कक्षहरू थप्ने, हस्पिटलमा बेडहरू थप्ने, भेन्टिलेसनहरू थप्ने, हाम्रा चाहिँ स्वास्थ्यकर्मीहरूको मनोबल बढाउने होइन। त्यसपछि आम जनसमुदायले पनि अलिकति अनुशासनमा बस्ने हो। अहिले चाहिँ भिडभाड नगर्ने, नारा जुलुस नगर्ने, भइरहेछ नारा जुलुस, त्यो गर्नु भएन नि, गर्नु भएन। अब यहाँ समस्या के हुन्छ भने हामी यस्तो छ नि, हाम्रो संविधान, हामी चाहिँ अलिकति सेन्ट्रलाइज गभर्मेन्ट त होइनौँ होइन। हामी एउटा लोकतान्त्रिक चरित्रको सरकार हुनुको नाताले, हाम्रो संविधान पनि त्यस्तै हुनुको नाताले कतिपय नियन्त्रणकारी यो आदेशहरू जारी गर्दा पनि एकदम ध्यान दिएर गर्नुपर्ने छ कि। अरू कतिपय देशलाई यो छुट छ, हेर्नुहोस्, सरकारले एउटा निर्णय गरिदिन्छ, एक सिटीमा सब ठिकठाक हुन्छ। तर हाम्रो बिचमा, हाम्रो देशमा त्यो क्यारेक्टर होइन हाम्रो। हामीले कन्सेन्सस, जनतासँग पनि कन्सेन्सस बनाउनुपर्छ, सहमति बनाउनुपर्छ। त्यसैले सरकारले हर बखत नागरिकसँग संवाद गर्नुपर्छ। त्यो संवादमा कमी छ भने त्यो संवादलाई हामीले जोड्नुपर्छ। समस्या छ है योगेशजी, तपाईले त पर्यटन मन्त्री भइसकेपछि भन्नुभएको थियो कोरोना आउँदैन नेपालमा। त्यस्तो मैले भनेर नआउने हुन्छ? टुरिस्टहरूलाई बोलाउनु भएको थियो नेपालमा आऊ, तिमीहरू सुरक्षित छौ भनेर। जति बेला हाम्रोमा कोरोना थिएन, जति बेला हाम्रोमा फ्लाइटहरू खुल्ला थिए, जति बेला हाम्रो स्वास्थ्य कर्मीहरूले अथवा हाम्रा विश्लेषकहरूले स्थिति सुरक्षित छ भनेका छन्, त्यो बेला गर्ने त्यही हो नि त। आज मैले त्यो भने पो म बेकुफ हो त? तर तपाईँलाई त्यतिखेर उडायो नि त धेरैले, उडाउन सङ्क्रमणको बेलामा योगेशले भन्नुभयो कोरोनाको महामारी फैलिरहेछ, कोरोनाको कहर चाहिँ नेपालमा छ, अनि योगेशले भन्नुभयो टुरिस्टलाई आऊ नेपालमा, तिमीहरू सुरक्षित छौ। अब तिनीहरू पर्यटन वर्ष मनाउनको लागि तपाईँ लाग्नुभयो, उनीहरू आफै उडे नि। आज अब पर्यटन वर्ष स्थगित भइसक्यो नि, आज परिस्थिति बदलियो नि। भनौँ न, हामी आजको दिनमा तपाईँसँग कुरा गरिरहँदाखेरि 49,000 करिब 50,000 नेपालीहरूलाई विदेशबाट हामीले ल्यायौँ, उद्धार गरेर ल्यायौँ। यदि स्थिति सामान्य भएको भए नियमित फ्लाइटहरू नै हुन्थ्यो नि। नियमित फ्लाइट त भएन, चार्टरबाट गर्नु परेको छ। चार्टरले गर्दा कतिपय चाहिँ नि टिकट महँगो भएको छ होइन। जनताले दुःख पाएको छन्, नागरिकले दुःख पाएको छन्, तर परिस्थितिको बाध्यता त्यो छ। त्यस कारणले भदौ 1बाट हामी चाहिँ रेगुलर फ्लाइट खोल्ने कि भनेर एउटा तयारी हामी गर्दै थियौँ। कति बेला गर्दै थियौँ त भन्दा जति बेला कोरोना चाहिँ हाम्रो दैनिक 100 भन्दा तल झरेको थियो। अब स्थिति अनुकूल हुन्छ होला भनेर हामी त्यो तयारीमा गयौँ। तर आज फेरि के भयो त भन्दा
कोरोना चाहिँ अलिकति कम्युनिटीतिर ट्रान्सफर भएर गयो। यो चाहिँ नि 100को सट्टा झन् 400 प्रतिदिन बढेको अवस्था छ। काठमाडौँ जस्तो एकदमै भास्ट डेन्सिटी भएको व्यापक जनघनत्व भएको सहरमा पनि कोरोना देखा पर्यो टोल टोलमा भनेपछि स्थिति खतरा छ। भनेपछि हिजो बनाएका प्लान अथवा हिजो भनेको सोचाइ त अब आज लागू हुँदैन नि। त्यसैले भदौ 1 गते हामीले प्लेन केही निश्चित ठाउँमा खोलौँ भनेका छौँ। तयारी त्यही छ। सम्भव छ आज आन्तरिक उडान भाइ एउटा नेपालमा यदि कोरोनाको महामारी फैलिरहेको बेलामा यदि सुन्नु न यसमा क्लज यसमा त्यो चाहिँ ऊ हुन्छ के हैन क्लज हुन्छ के यदि परिस्थिति अझै प्रतिकूल हुँदै गयो भने तपाईको चाहनाले मेरो चाहनाले पेरिसमा लन्डनमा अमेरिकामा ओहो मेरो दाइ मेरो भाइ मेरो आमा मेरो बहिनी दुःख पाइन् तिनको निम्ति चाहिँ दुःख पाए तिनको निम्ति चाहिँ प्लेन खोलिदिउँ भनेर पनि त भएन नि। परिस्थिति प्रतिकूल भयो भने त बन्द गरिदिने नि। परिस्थिति ठिकै भयो हामी कन्ट्रोल गर्न सक्छौँ भन्ने राज्यमा त्यो कन्फिडेन्स भयो भने गर्ने तर लिमिटेड। जस्तो पहिले 50 वटा फ्लाइट हुन्थ्यो दिनमा 55 वटा फ्लाइट हुन्थ्यो विदेशको फ्लाइटहरू। अहिले हामीले प्रस्ताव कति गरेका छौँ त भन्दा त्यसको 1/4 भनेपछि करिब 10 वटा 12 वटा फ्लाइट चाहिँ भनेका छौँ। त्यसलाई मापदण्ड बनाउनु भयो। मापदण्ड बनाएको छौँ। कुन कुन देशको जहाज अब नेपाल आउँदैछ त आन्तरिक उडान अहिले हामी अन्तर्राष्ट्रिय उडानको कुरा गर्दै कुन कुन देशको सुन्नु न अहिले हाम्रो प्रस्ताव हो क्याबिनेटमा जान्छ त्यो सीसीएमसीको मिटिङमा जान्छ त्यसले स्वीकृत गर्नुपर्छ अनि मात्रै भन्न सकिन्छ। तर हाम्रो प्रस्ताव अहिले के छ भने हामी दक्षिण एसिया खोल्दैनौँ अहिलेलाई। हामी सामान्यतः के छ त नेपालीहरू पनि आउनुपर्ने भएको हुनाले कतार युएई साउदी अरेबिया मलेसिया हैन यता जापान दक्षिण कोरिया हैन हङकङ यस्तै यस्तै ठाउँहरू हामीले टार्गेट गरेका छौँ। तर हामीले के भनेका छौँ भने अब यहाँ त मानवीय नाता पनि कुखुरा पनि नहुने भयो कि हामी स्ट्रिक्ट हुनै पर्यो के। हामीले के भनेका छौँ भने प्रत्येक प्यासेन्जर यात्रु चाहिँ नि पिसिआर टेस्ट नगरिकन बोर्डिङ गर्न पाउँदैन। अब उसले पिसिआर टेस्टको रिपोर्ट त्यहाँ बुझाएकै हुनुपर्छ त्यो नेगेटिभ भएकै हुनुपर्छ। किनभने हाम्रो चार्टर फ्लाइटमा आउँदा पनि त एउटा फ्लाइटमा 5 जना पोजिटिभ आए हेर्नुहोस् टोटल प्लेनको प्यासेन्जर लगेर आइसोलेसनमा राख्नु पर्यो। त्यसो भएको हुनाले नेपाल आउने हो भने पिसिआर टेस्ट गरेर मात्रै आऊ। 72 घन्टाभित्र पिसिआर टेस्टको रिपोर्ट दिनुपर्छ। प्लेन चढ्नु अगाडिको 72 घन्टाको पिसिआर टेस्टको रिपोर्ट उसको नेगेटिभ हो भने प्लेन चढ्न पाउँछ आऊ। यहाँ आएर 14 दिन क्वारेन्टाइनमा बस अनि मात्रै समुदायमा जान पाउँछौ। यदि यो नियम पालना गर्दैन भने नआऊ। त्यसो भए भदौ 1बाट अन्तर्राष्ट्रिय उडान पनि आन्तरिक उडान पनि सुचारू हुन्छ। अहिलेलाई त्यो छ तर परिस्थितिमा भर पर्छ। फेरि पनि भन्छु कि परिस्थिति योभन्दा अझै खराब दिशामा गयो भने र हाम्रो स्वास्थ्य मन्त्रालय स्वास्थ्यकर्मीहरू विश्लेषकहरू सबैले हामीलाई यो अब नगरौँ भन्नुभयो भने त्यो स्वास्थ्य यो चाहिँ पर्यटन मन्त्रालयको मात्रै मामला होइन त्यो नेपाल सरकारको मामला हो। हामी चाहिँ त्यसलाई चाहिँ फ्लाइट नगर्नु सक्छ। होइन जहाजमा आउने यात्रुहरूले कोरोना ल्याइदियो भने त देश त विस्फोटनमा जान्छ नि त। त्यही भएर त गर्नु भएन नि सचेतनता अपनाउनु पऱ्यो। त्यस कारणले त मैले भने कि पिसिआर टेस्ट अनिवार्य हुनु पऱ्यो कुनै पनि प्यासेन्जर अनि मात्रै चढ्न पाउनु पऱ्यो। यदि पिसिआर टेस्ट नगरिकन कोही व्यक्तिलाई प्लेनमा चढाएर ल्याउँछ भने त्यो एयरलाइन्सलाई कारबाही हुन्छ। हामीले प्रोटोकल त्यो बनाएका छौँ। पिसिआर टेस्ट बिना कुनै पनि यात्रुले प्लेन चढ्न पाउँदैन। 72 घन्टाभित्रको पिसिआर टेस्ट चाहियो नेगेटिभ हुनु पर्यो। तर तपाईँलाई दबाब होला नि त अहिलेको अवस्थामा प्लेन चलाउनु हुन्न। विदेश क्षेत्रले चलाउन तयार पारेको छ तर अन्तर्राष्ट्रिय उडानहरू नेपाल आउन तयार छन् अहिले। केही छन् विदेशमा बस्ने नेपालीहरू अधिकांशले मेरो फेसबुक मेसेन्जरमा लेख्नु भएको छ तपाईँको चाहिँ नि ट्विटरमा लेख्नु भएको छ त्यसपछि यो व्हाट्सएपमा लेख्नु भएको छ भाइबरमा लेख्नु भएको छ जति पनि सोसल मिडिया मेरा छन् सबैमा लेख्नु भएको छ छिटो खोल हैन हामी आउन पाऊँ भन्ने विदेशमा बस्ने नेपालीहरूको त्यो प्रेसर छ। यहाँ हाम्रो होटल व्यवसायी साथीहरू पनि अस्तिसम्म खोलौँ नै भन्दै हुनुहुन्थ्यो खोल्नुहोस् प्लेन भन्ने राख्नु भएको थियो। तर यहाँ फेरि आज मनस्थिति के छ त भन्दा अलिक बेला भएको छैन क्या हो भन्ने मनस्थिति पनि यहाँ छ। त्यसैले हामी आज भोलिसम्ममा यसको कङ्क्रिट डिसिजन गर्छौँ हेर्छौँ घटनाक्रमहरू कसरी बढ्छन् सङ्क्रमितहरूको सङ्ख्या कसरी बढ्छ त्यसको व्यवस्थापन कसरी हुन्छ हाम्रो प्रोटोकल लागू हुन्छ कि हुँदैन त्यो सबै कुरा हेर्छौँ र किनभने सरकारले निर्णय गर्दा चाहिँ परिपक्व ढङ्गले नै गर्नुपर्छ। त्यसो तपाईँको चाहना छ प्लेन चाहिँ उडान यथावत राखेर जाने अहिलेको अवस्थामा? छैन मेरो चाहना। किन चाहना छैन? पर्यटन मन्त्रीको चाहना हुँदैन? मेरो चाहनाले मात्रै हुँदैन नि त
राष्ट्रिय अन्तर्राष्ट्रिय जहाज चाहिँ उड्यो भने त फाइदा छ नि त्यसमा। मैले भने नि पर्यटकहरू त आउँछन्, मैले भने नि आउजाउ त हामीले गर्छन्। हामीले बनाएको अहिले पर्यटक चाहिएको छैन के, त्यसरी नजानुहोस् न। अहिले मुख्य त मान्छे बाँच्नु पऱ्यो, तपाईँ बाँच्नुभयो भने न फेरि जनता जन्न चाहन्छन् भन्ने कार्यक्रम चलिरहन्छ। म बाँचेँ भने न तपाईँसँग आएर कुरा गर्न पाउँछु, त्यहाँबाट सोच्नु पऱ्यो नि त। पहिलो कुरा मेरो चाहनाले, अर्काको चाहनाले होइन नि त, यो त बाध्यताले। उहाँ दुःख पाए नेपाली साथीहरूले। अहिले कोही विदेशी पर्यटक आउँदैनन् यहाँ। यहाँ खालि कूटनैतिक नियोगमा काम गर्ने विदेशी नागरिकहरू आउन सक्छन्, एम्बेसीमा काम गर्ने, युएनमा काम गर्ने, अरू कतिपय एनजिओमा काम गर्ने आउन सक्छन् विदेशीहरू। तर घुम्नका निम्ति यहाँ 14 दिन क्वारेन्टाइनको अनिवार्य भनिसकेपछि हत्तपत्त आउँदैनन् अहिले। फाटफुट्टा आउला विदेशमा रहेका नेपालीहरूको लागि र यहाँबाट जानुपर्ने नेपाली र विदेशीहरूको लागि। उहाँहरूलाई फेरि साँच्चै मार्का परेको छ के। इपिएसको तपाईँलाई बताउँछु म, दक्षिण कोरियाले कामदारहरूलाई खुला गरेको छ। इपिएस पास गरेर बसेका छन्, भिसा लागिसकेका छ, वर्किङ भिसा सबै पाएको छन्। उनीहरूले जान पाएको छैन किनभने प्लेन चलेन। जापानमा पढाइ सुरु भइसक्यो विद्यार्थीहरूको, जान पाएको छैनन् किनभने यहाँ प्लेन छैन। अमेरिकामा चाहिँ युनिभर्सिटीमा बिचरा कति मेहनत गरेर एडमिसन पाएका छन्, उनीहरूले जान पाएको छैन। यो बाध्यता फेरि आम मान्छेलाई यो बाध्यता थाहा छैन नि। मलाई किन थाहा छैन, थाहा छ भने उहाँहरूले त मलाई त भन्नुहुन्छ नि मन्त्रीको हिसाबले कहिले खुल्छ सर बताइदिनुहोस् न भनेर सोध्नुहुन्छ नि त। त्यहाँदेखि मलाई त्यो कुरा थाहा छ, उहाँहरूको पनि दुःख छ, पीडा छ। उहाँहरूलाई पठाइदिन पाए हुन्थ्यो भन्ने त मलाई लाग्छ नि। अब उहाँ कतारमा, युएईमा, साउदी अरबमा, मलेसियामा होइन, तपाईँको चाहिँ कति नेपालीले दुःख पाएर बसेका छन् नि। उहाँहरूले हरेक दिन फोन गर्नुहुन्छ, कतिसँग मेरो झगडै पर्छ। अब मैले झगडा गरेर त समाधान हुँदैन नि, बिचरा उहाँहरूले मसँग झगडा त्यसो अन्तर्राष्ट्रिय उडान आजको आवश्यकता हो, आन्तरिक उडान चाहिँ काम छैन, उपयुक्त हुँदैन अहिले। त्यो दुइटै हेर्छौँ हामी, हेर्छौँ, अझै हेर्छौँ, अझै परिपक्व बनाउँछौँ। तर तपाईँले चार्टर गरेर जसरी विदेशबाट नेपालीलाई ल्याउनु भयो त्यसमा चाहिँ ठुलो कमिसनको कुरा आयो नि, त्यो हामीसँग सम्बन्धित छैन सर। पैसाको चलखेल भयो भने हामीसँग सम्बन्धित वास्तविकता के भन्नु? हामीले फेयर तोकिदिएका छौँ, त्योभन्दा बढी लिन नपाउने। त्यहाँ भ्रष्टाचार भएको छैन, अनियमितता भएको छैन, होइन। यो सरकारी निकायसँग उसको सम्बन्धै छैन। हामीले भनेका छौँ प्यासेन्जरहरूलाई, तपाईँले बढी पैसा तिर्नु भएको छ, प्रमाण छ भने उजुरी गर्नुहोस्, त्यो ट्राभल एजेन्सीलाई, त्यो एयरलाइन्सलाई कारबाही गर्छौँ पनि भनेका छौँ। ट्राभल एजेन्सीलाई हामीले वाच गरिरहेका छौँ, बढीमा टिकट काटेका छौँ कि के गरेको छौँ कि हामीले हेरिरहेका छौँ। अब तपाईँ नेपाल वायुसेनालाई बलियो बनाउन चाहने मन्त्री, हजुर, अनि हिमालय एयरलाइन्सलाई किन ल्याउनु भयो त? कहाँ यात्रु ओसार पसारमा किन प्रयोग गर्नुभयो त? अनि नेपाल एयरलाइन्सले मात्रै सबै ल्याउँछ त? 50,000 नेपाल एयरलाइन्सलाई मात्रै दिएको भए अर्को 6 महिना लाग्थ्यो। यहाँ हिमालयको मात्रै होइन, हेर्नुहोस् मान्छे बुझ्दैनन्, म तपाईँलाई बुझाइदिन्छु आज। हिमालय एयरलाइन्सले मान्छे ओसार्नु राम्रो कि कुनै विदेशी एयरलाइन्सले नेपालीहरूको टिकटमा मान्छे ओसार्नु राम्रो? ल म तपाईँले मलाई बताउनु न पहिले। मेरो मान्यता के हो भने फर्स्ट प्रायोरिटी नेपाल एयरलाइन्स हुन्छ, किनभने त्यो सरकारी ध्वजावाहक हो, उसले पाउँछ। उसले नसकेर बाँकी रहेको सेकेन्ड प्रायोरिटी हिमालय एयरलाइन्सले पाउँछ, किन ऊ पनि नेपाली हो, नेपाली एयरलाइन्स हो। त्यसपछि बल्ल विदेशी एयरलाइन्सले पाउँछ। अब तपाईँलाई म सोध्न चाहन्छु, नेपाल एयरलाइन्सले सकेन होइन, जति गर्नु पर्यो उसको त 4वटा प्लेन छ नि, त्यही 4वटा प्लेनले बोक्ने त हो नि। जति भने पनि हिमालय एयरलाइन्सको पनि 4वटा छ, त्यसले बोक्छ। ल नेपाल एयरलाइन्सले नसकेको बाँकी भएको हिमालय एयरलाइन्सलाई दियो, त्यो गलत भयो त कि कसलाई दिनुभयो त्यो? ल भन्नुहोस्। कुनै विदेशी हिमालय एयरलाइन्सलाई दिँदाखेरि कमिसनको मोहमा सरकार किन कमिसन किन चाहियो? कमिसन हामीलाई प्यासेन्जर ल्याएको छ, उसले भइहाल्यो नि, त्यहाँ किन बहस गर्ने? हिमालय म मान्नुहोस्, मैले दिने हो, ल मान्नु न फ्लाइट मैले हिमालय एयरलाइन्सलाई पनि दिइनँ, ल के गर्नुहुन्छ त? अर्को कुनै एयरलाइन्सले बोक्दैन? त्यो मार्केट खाली हुन्छ? ल नेपाल एयरलाइन्सले ल्याउन सक्थेन सबै यात्रु? ल्यायो नि त, उसले त ल्याएर त 50,000 पुग्यो त, सबभन्दा बढी त उसैले बोक्या छ नि। 50,000 विदेशबाट नेपाली आउँदाखेरि मेरो विचारमा झन्डै 20,000 भन्दा बढी त, झन्डै 25,000 जस्तो लाग्छ नेपाल एयरलाइन्सले नै बोक्या छ। झन्डै 15,000 जति हिमालय एयरलाइन्सले बोक्या छ, 40,000 भयो, अरू 10,000 विदेशी एयरलाइन्सले बोक्या छ। गलत भयो त? कसलाई दिनु ल भन्नु त?
तपाईँसँग मैले जवाब मागेँ ल। तर पनि यस पटकको प्लेन चार्टरमा मन्त्रीले पनि कमिसन खानु हो भनेर मैले भनेको कुरामा तपाईँलाई चित्त बुझेन भने मसँग त्यसमा प्रश्न गर्नुहोस्, मेरो नियतमाथि प्रश्न उठाउनुहोस्। जब मैले तपाईँलाई यति प्रश्न बनाएको छु भने के अनि नियतको अनि जनताले किन प्रश्न गरिरहेको छ प्रश्न त म प्रश्नभन्दा टाढा छु त। म को हो मलाई प्रश्न गर्नु नहुने? म त प्रश्न गर्ने ठाउँमा छु नि त। मन्त्री भनेको प्रश्न गर्ने ठाउँमा होइन। त्यसमा त्यहाँ कुनै पनि किसिमको कमिसनको चलखेल भएको छैन। छैन छैन फेयर भएको छ। फेयर भएको छ। यदि काहीँ गडबड छ भने त म छानबिन गर्छु, कारबाही गर्छु। मैले त्यही कारण भनेको छु कि तपाईँ मार्फत पनि देश विदेशमा बस्ने नेपालीहरूले सुन्नुहोस्, भोलि यात्रा गर्नेले पनि सुन्नुहोस्। हामीले प्रत्येक डेस्टिनेसनको भाडा दर तोकेका छौँ। त्यो भाडा दरभन्दा बढी तपाईँले तिर्नु भएको छ भने तपाईँले तिरेको रसिदसहित मेरो मन्त्रालयमा आउनुहोस्। कुन एयरलाइन्स हो, कुन ट्राभल एजेन्सी हो, कारबाहीमा पर्छ। तर आज नेपाल वायुसेनामा त घाटामा गएको छ नि। छ त 40 अरब ऋण पल्टिसक्यो। 40 अरब ऋण छ नि। 4 अरब त वर्षमा ब्याज तिर्छौँ त हामी। त्यही अवस्थामा चलाउने कि बन्द गर्ने नेपाल वायुसेनालाई? बन्द नगर्ने, यसलाई उकास्ने। कसरी उकास्ने? उकास्ने हो। हामी चाहिँ प्लेन थप्छौँ, यसको म्यानेजमेन्ट सुधार्छौँ, त्यसरी उकास्छौँ। निजी क्षेत्रलाई दिने कि होइन? निजी क्षेत्रलाई किन दिने? अहिले जसरी हाम्रो सरकारले चलाएको छ त्यसरी चलाउने। चलाउन सक्छ? सक्छ। सेतो हात्ती पालेर राख्ने सरकारले? सकिन्छ सकिन्छ। हेर्नु न, हामीले त्यहाँ सुधार थालिसक्यौँ नि। कर्मचारीहरू कटौती गऱ्यौँ हो। यस्तो बेलामा कर्मचारीहरूलाई बिदा दिनु पर्दाखेरि हामीलाई दुःख लागेको छ। बिचरा उनीहरूले थोरै भए पनि पैसा पाउँथे। तर तपाईँ कहिले प्लेन ल्याउँदै हुन्छ? ठ्याक्कै 4वटा 5वटा 6वटा? हामी त्यो बोर्डमा मैले भनेको छु होइन। अब प्लेनहरू थप्ने। कतिवटा थप्ने सोचमा हुनुहुन्छ तपाईँ? अहिले म ठ्याक्कै भन्न सक्दिनँ, तर कमसेकम हामीलाई विदेशमा उडान गर्ने अर्को 4वटा जति प्लेन चाहिन्छ र नेपालभित्र उडान गर्ने 5-7वटा प्लेन चाहिन्छ। तपाईँहरूले लकडाउन गर्ने बेलामा लकडाउन गर्नु भएको छैन। अहिले जनताको माग छ लकडाउन गर्नुपर्छ, कर्फ्यू लगाएर भए पनि होइन, सङ्कटकाल घोषणा गरेर भए पनि जानुपर्छ भन्ने दबाब तपाईँहरूलाई चौतर्फी छ। तपाईँहरूले 4 महिना लकडाउन गर्नुभयो, अहिले आएर लकडाउन गर्नुपर्छ पर्दैन? यसमा ठ्याक्कै म तपाईँलाई बताउन सक्दिनँ, किनभने म त्यसको विशेषज्ञ होइन। तर विशेषज्ञहरूको छलफलमा बस्दाखेरि उहाँहरूको सुझावको आधारमा म तपाईँलाई बताउन सक्छु कि पहिलो कुरा त यसमा हामी सबै नै इमान्दार हुनु पर्यो। म तपाईँको टेलिभिजन मार्फत, तपाईँ मार्फत आम नेपाली दाजुभाइ दिदीबहिनीलाई भन्न चाहन्छु, यदि हामी सबैले मास्क लगायौँ, यदि हामी सबैले भौतिक दूरी चाहिँ कायम राख्यौँ, यदि हामीले दिनमा 5-7 पटक साबुन पानीले हात धोयौँ भने हामी धेरै कुराबाट बच्न सक्छौँ। धेरै कुराबाट बच्न सक्छौँ र अनावश्यक ढङ्गले यात्रा नगर्ने, बाहिर ननिस्किने हुने धेरै कुराबाट बच्न सक्छौँ। तर हाम्रा विश्लेषकहरू जो प्रधानमन्त्रीले अस्ति मात्रै बोलाउनु भएको थियो, त्यो बैठकमा आउनेले अधिकांशले के भन्नुभयो भने स्थान विशेष अनुसार नीति बनाउनुहोस् भन्नुभएको छ। स्थान विशेष भन्नाले जहाँ ज्यादा सङ्क्रमण हुन्छ त्यहाँ नीतिहरू पनि कडाइका साथ लागू गर्नु पर्यो। त्यहाँ लकडाउन पनि होला होइन, त्यहाँ कर्फ्यू पनि होला। जहाँ अलिकति परिस्थिति त्यस्तो प्रतिकूल छैन त्यहाँ जनजीवन अलिकति खुकुलो हुन्छ। सरकार यही नीतिबाट जान्छ। लकडाउनको आवश्यकता छ कि छैन सरकारको भनाइ ठ्याक्कै, किनभने देशमै लकडाउन हुन्छ हुँदैन? मैले त ठ्याक्कै भने नि, कस्तो तपाईँले नबुझ्यो? होइन मैले बुझेँ, तर पनि लकडाउन गर्नलाई दबाब त छ नि तपाईँहरूलाई? होइन, ठाउँ अनुसार भने नि तपाईँले। ठाउँ अनुसार लकडाउन पनि हुन्छ, ठाउँ अनुसार कर्फ्यू पनि हुन्छ, ठाउँ अनुसार खुकुलो पनि हुन्छ। मैले क्लियर गरेन तपाईँलाई? त्यस भए चैत 11 गते जस्तो गरी लकडाउन हुँदैन? त्यही देशैभरि एउटा मोडलबाट हुँदैन के। जस्तो भनौँ न, वीरगन्जमा ज्यादा सङ्क्रमणको देखिराखेका छौँ नि हामीले। निषेधाज्ञा छ कतिपय निषेधाज्ञा हो, त्यहाँ निषेधाज्ञा हुनसक्छ। त्यो अधिकार पनि कसलाई हुन्छ? स्थानीय तहलाई हुन्छ, प्रदेशलाई पनि हुन्छ। प्रदेशले आफ्नो भित्र चाहिँ प्रदेशभरि पनि त लकडाउन गर्न सक्छ नि त होइन। कुनै स्थानीय तहले आफ्नो स्थानीय तहभित्र चाहिँ लकडाउन गर्न सक्छ, आवत जावत बन्द गर्न सक्छ। त्यो गर्दाखेरि होइन, चैत 11 कुरा गर्दाखेरि त्यति लकडाउनको अवस्था थिएन, गर्नै पर्ने बाध्यता सरकारलाई थिएन, तपाईँले गर्नुभयो। अहिले आएर गर्नु पर्दैन? अब तपाईँले लकडाउन अब तपाईँले अहिले आएर त्यस्तो कुरा गर्नु मिल्दैन के। त्यो बेला त तपाईँले यो भन्नु भएन। त्यो बेला त तपाईँले पनि के भन्नुभयो भने पूर्व तयारी राम्रो भएन भन्नेहरू पनि छन् नि। आखिर 2टा मात्रै सङ्क्रमित हुँदा हामी कति आतङ्कित थियौँ त? सरकार मात्रै आतङ्कित थिएन, आम जनमानस आतङ्कित थियो नि, हामी सबै आतङ्कित थियौँ। आज चाहिँ नै छ्यापछ्याप्ती हुँदा पनि हामी त्यति धेरै आतङ्कित छैनौँ भने चाहिँ
परिस्थितिले मान्छेको मनस्थिति बदलिदिन्छ नि त हैन। चैत्र 11 गते त हामीलाई लकडाउन घोषणा गर्न त आम जनताबाट दबाब आएको हो के, र अन्तर्राष्ट्रिय मोडल पनि त्यही थियो फेरि हैन। आजको दिनमा कोरोनाको चाहिँ नि अनुसन्धान गरेर विद्वान को छ त दुनियाँमा बताउनुहोस् त। एउटा देशले गरेको अनुभव अर्कोले सिक्ने, अर्को देशले गरेको अनुभव अर्कोले सिक्दै आउने होइन। को चाहिँ पूर्व विद्वान थियो यहाँ? कोरोना आउँछ यसो गर्नुपर्छ भनेर कसैले पहिली कुनै थेसिस बनाएको थियो? थिएन नि त। सिक्दै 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 गर्दाखेरि हामीले बुझ्यौँ कि लकडाउन गर्नुपर्छ कति चैत 11 गते भन्ने बुझ्यो, गरियो। पछि बुझ्यो कि होइन अब यसलाई चाहिँ नि अरू देशले पनि मोडलहरू चेन्ज गर्दैछन्, हामी पनि चेन्ज गरौँ। अझै हामी के भन्छौँ भने फेरि अरू देशको भन्दा हाम्रो अलिकति भिन्न छ है, किनभने दक्षिणतिर त हाम्रो सिमाना खुल्ला छन्, आवत जावत हाम्रो चाहिँ लाखौँको सङ्ख्यामा छ। त्यहाँ चीनले के गर्छ, कोरियाले के गर्छ, अर्कोले के गर्छ भनेर मात्रै नहेरौँ कि हाम्रो देशको यो चाहिँ नि सिमाना खुल्ला हुनुको नाताले हाम्रा कतिपय पोलिसीहरू अरूसँग नमिल्न सक्छन्। त्यसो भए काठमाडौँ उपत्यकामा चाहिँ लकडाउन हुन सक्छ, सक्छ सम्भावना छ। सङ्क्रमणको सङ्ख्या बढ्यो भने हुनसक्छ नि। बिरामीहरूले उपचार गर्न पाएका छैनन्, अस्पतालको बेडहरू खाली छैन, के गर्नु? अब अहिले तोकिएका डेडिकेटेड अस्पतालहरूले पुगेन भने अरू कतिपय अस्पतालहरू खाली गर्नुपर्छ। निजी अस्पताल उपचार गर्ने मानेको छैन, मानेन भने ती तपाईँले गरिरहनु भएको छ। मानेन भने कब्जामा लिनुपर्छ, सरकारी स्वास्थ्य कर्मी गएर त्यहाँ उपचार गर्नुपर्छ। तर मानेको छैन, सरकारको निर्देशन पनि मानेको छैन। भनिसके त्यसले मान्नै पर्छ हैन, त्यसले मान्नै पर्छ। त्यो नमानिकन त्यसलाई सुखै छैन। मानेन भने निश्चित समयको निम्ति त्यसको अस्पताल कब्जा गर्नुपर्छ। कब्जा भन्ने शब्द सरकारको मन्त्रीले त नबोल्नु पर्ने हो हैन। तर जनताको लागि त गर्नुपर्छ, तपाईहरुको दायित्व र जिम्मेवारी हो त। त्यसको अस्पतालको हामीले जिम्मा लिनुपर्छ। सरकारले कब्जा भन्ने शब्द हटाइदिउँ, जिम्मा लिनुपर्छ हो। अनि सरकारी स्वास्थ्य कर्मीहरू र सरकारले खटाएका स्वास्थ्य कर्मीहरू त्यहाँ उपचार गर्नुपर्छ। त्यतिले पनि पुगेन, स्कुलहरूमा जानुपर्छ, कलेजहरूमा जानुपर्छ, सार्वजनिक भवनमा जानुपर्छ, टुँडी खेलमा टेन्ट राख्नुपर्छ, सबै गर्नुपर्छ। थ्याङ्क यू सो मच मन्जु। हस्, धन्यवाद। महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। हस्, नमस्कार। हस्।